छलफल गर्छु, डेमोन्स्ट्रेसन गरेर देखाउँछु। यो कन्टेन्टलाई नर्मली आजभोलि वर्डमा अथवा एक्सेलमा पावर पोइन्टमा कन्टेन्ट सेयर गर्ने प्र्याक्टिस चाहिँ एकदमै कम छ। त्यसो भएको हुनाले हामीले पीडीएफ फाइल पीडीएफ फर्मेटमा कन्टेन्टलाई डिस्ट्रिब्युट गर्ने वितरण गर्ने एउटा चाहिँ कमन प्र्याक्टिस देख्छौँ। त्यो पीडीएफ कसरी बनाउने त भन्ने विषय चाहिँ सर म्याडमहरुको बीचमा आउन सक्छ। त्यसैले माइक्रोसफ्ट वर्डबाटै पीडीएफ बनाउन सकिने थुप्रै अप्सन छन् अथवा अरु कुनै टुलहरुबाट पनि पीडीएफ जेनेरेट गर्न सकिन्छ। त्यो बाहेक यहाँले अरु अनलाइनमा रहेका टुलहरु प्रयोग गरेर पनि पीडीएफ कन्टेन्ट जेनेरेट गर्न सक्नुहुन्छ। त्यो सँगसँगै हामीसँग पीडीएफ को फाइल छ, हामीसँग 200 पेजको फाइल छ, तर हामीले चाहिने 3 पेज मात्रै चाहिन्छ भने त्यो पेजहरु मात्रै हामीले स्प्लिट गरेर विद्यार्थीलाई अथवा ह्यान्डआउटको रूपमा मेटेरियलको रूपमा शेयर गर्न सक्छौं। मैले त्यो प्रयासहरुलाई अहिले म डेमो गरेर देखाउँछु। त्यसले कसरी चाहिँ हामीले सहज बनाउँछ भन्ने बारेमा कुरा गर्छु म। यसको लागि हामीसँग धेरै टुलहरु छन्, सयौं हजारौं टुलहरु अवेलेबल छन्। त्यसमध्येमा मैले केही टुलहरु मात्रै यहाँ तपाईहरुसँग शेयर गर्छु। हजुरलाई जुन सजिलो हुन्छ त्यही चाहिँ प्रयोग गर्नु होला। त्यसपछि हामीलाई यो डिजिटल कन्टेन्ट बनाउँदा एकदमै महत्त्वपूर्ण मानिने विषय रहेछ यो हामीसँग रहेको फोटोलाई कसरी रिसाइज गर्ने, कसरी त्यसको जुन सर्टेन लेभलमा त्यसको म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले फोटोशप जस्ता एकदमै एक्सपेन्सिभ खालका अथवा धेरै टाइम लाग्ने सफ्टवेयरहरु चलाएर त्यसमा काम गर्नको लागि अप्सन छँदैछ, त्यो अत्यन्तै महँगो हुन्छ। त्यसो हुनाले हामीले काम चलाउन मिल्ने अहिले तत्कालको लागि कन्टेन्ट बनाउन सकिने जुन तपाईले बारम्बार सुन्नु भएको छ एमएस पेन्ट सामान्य लाग्छ लेख्दै गर्दाखेरि चाहिँ यसमा के होला र किन चाहिएला र जस्तो लाग्छ। तर यसमा यति धेरै कुराहरु तपाईले भेट्नुहुन्छ। तपाईले अननेसरी पार्टहरुलाई कसरी रिमुभ गर्ने भन्ने एउटा पाटो छ भने अर्को चाहिँ जुन हामीसँग एकदमै ठूलो साइजको पिक्चर छ अनलाइनमा अथवा मेलमा अथवा अरु कुनै मिडियाबाट डिस्ट्रिब्युट गर्दा चाहिँ हाम्रो अगाडि समस्या आउँछ। त्यसो भएको हुनाले त्यसको साइज कसरी सानो बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुसँग शेयर गरेर देखाउँछु। अनि त्यो सँगसँगै तपाईसँग अवेलेबल भएको जुन पिक्चरको रिजोल्युसन चाहिँ एकदमै हाई हुन्छ अनि अनलाइनमा डेलिभर गर्नको लागि चाहिँ हाम्रो जस्तो मैले अनम्युट गरे। मैले यो एमएस पेन्ट भित्र हजुरहरुलाई 3 वटा स्पेशली 4 वटा इस्युहरुमा कुरा मात्र तपाईहरुसँग म जुन शेयर गरेर देखाउँछु। त्यसमध्ये एउटा शेयर छ। त्यसमा कुनै टेक्स्टहरु कुनै कन्टेन्टहरु थप्न मन लाग्यो भने कसरी थप्ने त त्यो विषय पनि म यहाँ तपाईहरुसँग शेयर गर्छु। त्यसैगरी चाहिँ मैले अब हामीले टिचिङ लर्निङ प्रोसेसमा अत्यन्तै धेरै रिसोर्सहरु चाहिँ डिफरेन्ट सोर्सहरुबाट ल्याउनु पर्ने हुन्छ। हामीले बुकहरु पढिरहेका हुन्छौं अथवा कुनै कन्टेन्टहरु हेरिरहेका हुन्छौं। त्यो बेलामा कन्टेन्टलाई तानेर ल्याउनको लागि त्यो कन्टेन्टलाई काट्नु पर्ने हुन्छ अथवा लिमिटेड ठाउँहरु मात्रै काट्नु पर्ने हुन्छ। स्क्रिनशट गरेर तान्न पनि सकिने अप्सनहरु छन्, त्यो पनि देखाउँछु। तर त्यो भन्दा अहिले माइक्रोसफ्टले नै एउटा यो स्निपिङ टुल भनेर सानो टुल बनाइदिएको छ। हजुरहरुले जुन पार्ट चाहिन्छ त्यही पार्ट मात्रै जुन कपी गरेर हाम्रो कन्टेन्टमा हाम्रो विषयवस्तुमा ल्याएर जोड्न पाउँछौं। त्यसैले यहाँहरुले चलाइरहनु भएको छ होला, मैले खाली जसले चलाउनु भएको छैन उहाँले म यसलाई रिकल गर्ने कोसिस गर्छु। त्यसपछि अब हामीलाई डिजिटल कन्टेन्ट तयार गरिरहँदा यो भिडियो रेकर्डिङ गरिरहनु पर्ने एउटा बाध्यता हुँदो रहेछ। जस्तो अहिले पनि सरले भन्दै हुनुहुन्छ यो कन्टेन्टको चाहिँ हामीले रेकर्डिङ गर्छौं, भिडियो रेकर्डिङमा राखेका छौं भनेर भन्नुभएको छ। हुन त यो अनलाइनमा जानको लागि आजभोलि बनेका सबै टुलहरुले जस्तो हामी जुम चलाउँ अथवा टिम चलाउँ अथवा अरु कुनै सफ्टवेयर चलाउँ, ती सफ्टवेयरहरुले बेसिकली स्क्रिनलाई क्याप्चर गरेर रेकर्डिङ गर्ने खालको व्यवस्था गरेका छन्। तर कहिलेकाहीँ हामीले क्लास लिइरहेका छौं, त्यहाँनिर हामी अनलाइनमा काम गर्दैनौं अथवा अफलाइनमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यतिबेला स्क्रिनलाई रेकर्ड गर्नको लागि चाहिँ आजभोलि
हजारौं टुलहरू एभाइलेबल छन्। ती टुलहरूमध्ये मैले एउटा सानो टुल, एकदमै छोटो टुल, तपाईँहरूलाई अहिले आफैले भर्खरै डाउनलोड गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। एकैछिनमा कुनै पनि मिहिनेत नगरिकन, कुनै पनि इनर्जी नलगाइकन रेकर्ड गर्न सकिने एउटा इलेक्ट्रा भन्ने एउटा सानो टुल छ। त्यो टुल तपाईँहरूसँग म सेयर गर्छु। यसको अतिरिक्त इलेक्ट्रा म प्रयोग गर्दिनँ, म अनलाइनमै काम गरिरहेको छु भन्ने लाग्छ भने आजभोलि चाहिँ हाम्रो ब्राउजरले नै स्क्रिनलाई रेकर्ड गर्ने, स्क्रिनलाई क्याप्चर गर्ने, रेकर्ड गर्ने कुराहरू सिकाउँछ। हजुरको सहजताको लागि म अनलाइनमा भएका अथवा हाम्रो ब्राउजरले नै सपोर्ट गर्ने केही टुलको बारेमा पनि म कुरा गर्नेछु। त्यसपछि अब हाम्रो टिचिङ रिलेटेड कन्टेन्टहरू तयार गर्दा हामीलाई युट्युबमा रहेका थुप्रै भिडियोहरूको सोर्स चाहिन्छ, सहयोग चाहिन्छ। र भिडियोहरू चाहिँ हामीसँग अत्यन्तै लामो हुन्छन्, लेन्थी हुन्छन्, जुन भिडियो चाहिँ हामीले हाम्रो कन्टेन्टको हिसाबले सबै डिस्ट्रिब्युट गर्न, सबै डेलिभर गर्न पोसिबल हुँदैन। त्यसो भने हामीले चाहिएको मात्रै कन्टेन्ट तान्नको लागि, हामीले चाहिएको मात्रै कन्टेन्टलाई म्यानेज गर्नको लागि चाहिँ हामीसँग थुप्रै खालका यो चाहिँ ट्रिमिङ गर्ने टुलहरू एभाइलेबल छन्। हजारौं टुलहरू छन्। ती टुलहरूमध्ये मैले तपाईँहरूसँग एउटा ब्राउजरले सपोर्ट गर्ने, कुनै मिहिनेत गर्नु नपर्ने, तत्काल हुन सक्ने एउटा टुल म तपाईँहरूसँग सेयर गर्छु। त्यसमा हामी चाहिँ युट्युब भिडियो कटर भन्ने सानो टुल छ, जसले चाहिँ हामीलाई युट्युबमा रहेको भिडियोलाई साइजमा, रिसाइजमा विभिन्न साइजिङ गरेर ल्याउनलाई सहयोग गरिन्छ। त्यसै गरी अब कन्टेन्ट बनाइरहँदा यो चाहिँ अलिकति इन्टरेक्टिभ अथवा टु वे कम्युनिकेट गर्नुपर्ने, इन्टरेक्टिभ गर्नुपर्ने, रेस्पोन्स गर्नुपर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु मानिन्छ। त्यसको लागि डिजिटल कन्टेन्टमा कन्टेन्ट डेलिभरी गरिरहँदा हामीले कन्टेन्ट डेलिभरी गरिरहेको बिचबिचमा चाहिँ विद्यार्थीहरूको इभ्यालुएसन गर्नुपर्छ भनेर सिद्धान्तले भन्छ। त्यस्तो सिद्धान्तलाई फलो गर्नको लागि हामीसँग अरू थुप्रै अप्सनहरू छन्। हामीले हाम्रो फिजिकल क्लासमा भएको भए विद्यार्थीलाई उठाएर हामीले क्वेसन सोध्न सक्थ्यौँ, तर यहाँनिर त्यो अवस्था हुँदैन। त्यस्तो अवस्थामा फरक फरक तरिकाका क्विजहरू बनाउने, असाइनमेन्टहरू अथवा विद्यार्थीको लेभललाई टेस्ट गर्नको लागि टुलहरू एभाइलेबल हुन्छन्। ती टुलहरू पनि धेरै टुलहरू छन् होइन। अहिले मैले एउटा इन्डस्ट्रीकै कुरा गरेँ, अब यो टुल मात्रै बनाउनकै लागि पनि थुप्रै चाहिँ स्ट्यान्डर्ड सफ्टवेयरहरू मात्रै होइन, धेरै खालका टुलहरू एभाइलेबल छन्। तर मैले तपाईँहरूसँग अत्यन्तै सजिलो, जसले कहिले पनि कम्प्युटर चलाउनु भएको छैन, उहाँले नै जम्मा 3 पटक क्लिक गरेको भरमा एउटा क्विज बनाउन सक्ने खालको एउटा टुल छ, जुन टुल चाहिँ हामीले विभिन्न पर्पसमा यसलाई जोड्न सक्छौँ अथवा विद्यार्थीलाई डिस्ट्रिब्युट गरेर उनीहरूको नलेजलाई टेस्ट गर्न सक्छौँ। त्यस्तो खालको एउटा टुल छ। त्यो टुल चाहिँ मैले तपाईँहरूसँग सेयर गर्छु। एउटा सामान्य टुल छ, म तपाईँहरूसँग सेयर गर्छु। त्यसपछि अहिले यो पछिल्लो फेजमा चाहिँ यदि अनलाइनमा पढाउने हो भने यो डिजिटल स्टोरी टेलिङ भन्ने एउटा कन्सेप्ट डेभलप भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। भनेको तपाईँले अब कुनै पनि कन्टेन्टलाई एनिमेटेड कार्टुनको फर्ममा यस्तो तरिकाले कन्भर्ट गर्न सक्नुभयो भने त्यति धेरै इफेक्टिभ मानिँदैन। त्यसको लागि हामीसँग सयौं टुलहरू छन्। म केही टुलहरूको बारेमा कुरा गर्छु। जस्तो यसमा मैले स्टोरी बोर्ड ड्याट भन्ने एउटा सानो सफ्टवेयर अनलाइन सिस्टममा कसरी चाहिँ हामीले विद्यार्थीलाई एट्र्याक्सन गर्ने गरी चाहिँ स्टोरीहरू बनाउन सक्छौँ भन्ने बारेमा कुरा गर्छु। त्यसै गरी तपाईँहरूको मोबाइलमा एउटा सजिलो टुल छ टेलगामी भन्ने, त्यो टुलको बारेमा पनि म तपाईँहरूसँग कुरा गर्छु, जसले तपाईँहरूलाई एकैछिनमा कुनै पनि टेक्निकल नलेज नभइकन स्टोरी बनाउन सहयोग गर्छ। त्यो बारेमा म तपाईँहरूसँग कुरा गर्नेछु। त्यसपछि अहिले पछिल्लो फेजमा सबै खालका टुलहरू, सफ्टवेयरहरू चाहिँ यो हामी सबै अनलाइनमा काम गर्ने भएर पनि हो कि जस्तो लाग्छ, ब्राउजरमा चाहिँ एड गरिदिएका हुन्छन्, एक्सटेन्सनको रूपमा चाहिँ एड गरेको पाइन्छ। हामीले त्यो चाहिँ गुगल क्रोम पनि चलाइरहेका छौँ अथवा इन्टरनेटको अब अहिले चाहिँ एज भन्ने छ त्यो पनि चलाइरहेका छौँ, अथवा फायरफक्स पनि चलाइरहेका छौँ, अथवा विभिन्न खालका सफारी, विभिन्न खालका टुलहरू हामीले ब्राउजरहरू चलाइरहेका हुन्छौँ। ती ब्राउजरलाई ठ्याक्कै सपोर्ट गर्ने गरी, ब्राउजरसँग म्याच गर्ने गरी थुप्रै त्यस्ता टुलहरू बनेका हुन्छन्। ती टुलहरूले तपाईँ हाम्रो टिचिङ लर्निङ प्रोसेसमा अथवा हामीलाई अनलाइनमा बसेर कन्टेन्ट खोजिरहनको लागि चाहिँ यिनीहरूले फेसिलिटेट गर्छन्। यस्ता पनि धेरै हजारौं टुलहरू एभाइलेबल छन्, तर म यहाँहरूसँग हामीलाई चाहिने केही टुलहरूको बारेमा कुरा गर्छु र म त्यो डेमो गरेर देखाउँछु। तपाईँहरूले त्यो कन्टेन्टलाई चाहिँ आफ्नो साइडमा पनि जोड्नुपर्ने हुन्छ। त्यसमध्येमा जस्तो एउटा ग्रामरली भन्ने छ। नर्मली चाहिँ कन्टेन्ट क्रिएट गर्दा
हामीले अनलाइनमा कुनै कुराहरू बनाइरहँदा यसले धेरै पार्टमा सहयोग गर्छ। हुन त यो चाहिँ यो प्लेगरिजम चेकर सफ्टवेयर नै हो हैन, कपिराइट यस्ता कुराहरूलाई चेक गर्ने सफ्टवेयर हो, त्यो चाहिँ फ्रीमा छैन। तर हामीलाई चाहिँ स्पेलिङ अथवा जनरल खालको इङ्ग्लिस ल्याङ्ग्वेज अथवा हामीले काम गर्दै जाँदा भएका कमन मिस्टेकहरूलाई चाहिँ यदि तपाईले यो कन्ट्रोललाई हाम्रो ब्राउजरमा एड गर्नुभयो भने धेरै कुराहरूलाई करेक्सन गरिदिन्छ। त्यो भयो भने हामीले के बेनिफिट हुने भयो भने कन्टेन्ट जेनेरेट गर्दा जुन हामीले अरू प्रुफ रिडिङ अथवा अरू पार्टमा लगाउने इनर्जी चाहिँ नलगाए हुने भयो। त्यसैगरी एउटा गुगल ट्रान्सलेटर भन्ने छ, यहाँहरूले पनि प्रयोग गर्नु भएको छ। गुगल ट्रान्सलेटर भनेको चाहिँ वेबसाइटबाट गएर ट्रान्सलेट गर्ने खालको साइटको मैले कुरा गरिरहेको छैन, यो वेब ब्राउजरमा जोड दिने। जस्तो कहिलेकाहीँ हामीले कुनै कन्टेन्टको बारेमा हामीले कुरा गरिरहेका हुन्छौँ, त्यो कन्टेन्ट हामीसँग सरकार राख्दैन, अर्को ल्याङ्ग्वेजमा लेखिएको हुन्छ अथवा त्यो ल्याङ्ग्वेजलाई अर्को कुनै एउटा लोकल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्ने हुनसक्छ। त्यस्तो कामको लागि चाहिँ हामीले कम्प्लिट वेबसाइटलाई नै कन्ट्रोल गर्न सक्छौँ अथवा वेबसाइटलाई नै हामीले फरक मोडमा लान सक्छौँ। त्यसको लागि चाहिँ यो गुगल ट्रान्सलेट भन्ने एउटा एक्सटेन्सन छ, यसले हामीलाई टिचिङ लर्निङ प्रोसेसको लागि चाहिँ सजिलो बनाउँछ, सहयोग गर्छ। यो बारेमा पनि म तपाईँहरूसँग कुरा गर्छु। त्यसैगरी यो स्क्रिनलाई रिड गर्नको लागि हामीले विद्यार्थीहरूलाई अथवा हामी आफैले पनि लर्निङ प्रोसेसको लागि कन्टेन्टहरूको जुन वेबसाइटमा देखिने कन्टेन्ट रिडेबल नहुन सक्छ अथवा हामीलाई त्यो कन्टेन्ट मन नपर्न सक्छ। त्यस्तो बेलामा हामीले यो यस्ता रिडर भ्यूहरू भनेर थुप्रै टुलहरू पाउँछौँ, त्यो टुलहरू हामी यहाँ प्रयोग गर्छौँ। त्यसले हामीलाई खालि कन्टेन्ट रिड मात्रै गर्ने कुरा होइन, टेक्स्टलाई स्पिचमा लगिदिने, स्पिचलाई टेक्स्टमा कन्भर्ट गरिदिने अथवा अरू धेरै खालका जस्तो एनोटेसन गर्न मिल्ने थुप्रै कुराहरूलाई यहाँ यसले फोकस गरिदिएको हुन्छ। त्यो बारेमा म अलिकति कुरा गर्छु। त्यसैगरी हामीले चाहिँ यो हामीले काम गरिरहेको बेलामा पढिरहेको बेलामा चाहिँ अहिले अनलाइनमा पढिरहेका थियौँ, एउटा यस्तो महत्त्वपूर्ण कन्टेन्ट भेटियो, त्यो कन्टेन्टलाई चाहिँ हामीले क्याप्चर गर्नुपर्ने भयो। हुन त त्यो हामीले अघि भनेको स्लिपिङ टुलहरूले पनि काम गर्छ, तर त्योभन्दा अझै बढी एडभान्स खालका टुलहरू चाहिँ त्यो ब्राउजरहरूमा एक्सटेन्सनमा राखिएको हुन्छ। त्यसैले यिनीहरूलाई पनि हामीले यहाँ प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ मैले तपाईँहरूसँग केही टुलहरूको बारेमा कन्टेन्टलाई कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर म आज तपाईँहरूसँग डेमोन्स्ट्रेसन गर्ने कुरामा बढी केन्द्रित हुन्छु भनेर भनेको छु। मैले यहाँ यी मैले गरिरहेका कुरा गरेको बाहेक अरू केही कन्फ्युजन अथवा केही थप कुराहरू छ भने म सर म्याडमहरूबाट थोरै सुनौँ, होइन भने म फेरि मैले अहिले जुन हजुरसँग भनेकै कन्टेन्टको विषयमा फर्केर आइपुग्छु। केही छ सर थप्नुपर्छ? होइन सर, के अरे हजुर हाम्रो कुरा सुन्नुहुन्न, हजुरकै कुरा अगाडि लैजाउँ, त्यो भइसकेपछि पछि आएर आउँछौँ सर। अहिले साथीहरूलाई मैले त्यसो भए म हजुर म एक सर मात्रै सर देखाउँछु, अनि सरहरू म्याडमहरूले फेरि पालै पालोसँग हामीले प्रयोग गर्ने कोसिस पनि गरौँला। यो चाहिँ अब अलि बढी प्र्याक्टिस नै गर्नुपर्ने, कन्टेन्ट नै आफैले बनाउनु पर्ने भएको हुनाले त्यो बनाउने पाटोमै बढी केन्द्रित हुन्छौँ होला। त्यसो मैले यो स्केललाई थोरै स्किप गरेर म सुरुकै पाटोमा आउँछु। ओके, म यो कोडको डकुमेन्टमाबाट पिडिएफ कसरी बनाउने भन्ने विषयमा मात्रै केन्द्रित रहन्छु। हामीसँग यो खालको एउटा वर्डको डकुमेन्ट छ र यो वर्डको डकुमेन्टमा हामीले कहिले प्रति प्रयोग गरेका हुन्छौँ, कहिले कुन ल्याङ्ग्वेज प्रयोग गरेका हुन्छौँ, कहिले कुन खालको फर्मेट प्रयोग गरेका हुन्छौँ। यो कन्टेन्टलाई इन्ड युजरसम्म पुर्याउनको लागि जस्तो मैले एउटा केही कन्टेन्ट लिएर आएँ। अब यहाँ यसको फर्मेट स्ट्रक्चर मिलेन, मैले खालि पिडिएफ तानेर राखेको हुनाले मैले यहाँसँग के गर्न खोजेँ भने कन्टेन्ट देखिएको छैन, कन्टेन्ट डिस्प्ले भएको छैन। म फेरि सेयर गरेँ यसलाई।
स्लाइड मात्रै सेयर भएको छ। ओके सर, म स्लाइडलाई स्टप गर्छु, म फेरि कन्टिन्यू सेयर गर्छु। अहिले देखिन्छ होला है सर? अब आयो। यहाँ मेरो अरू कुनै उद्देश्य छैन, किनभने यो वर्ड एक्सेलमा सरले धेरै प्र्याक्टिस गर्नुभएको छ, धेरै पर्फेक्ट हुनुहुन्छ। तर हाम्रो लागि चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यो कन्टेन्टलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्ने छ। यसलाई चाहिँ यसरी वर्डमा, माइक्रोसफ्ट वर्डमा पठाइदियो भने अर्कोको अफिसमा कम्प्युटरमा वर्ड हुन पनि सक्छ, अथवा भयो भने अथवा फरक खालको फर्मेटमा पनि हुन सक्छ, सरी त्यो भर्जन पनि नमिल्न सक्छ भने। अर्कोतर्फ यहाँ हामीले प्रयोग गरेका फोन्टहरू हामी नेपालीमा कुनै कन्टेन्ट बनाइरहेका थियौँ, त्यहाँ गएर नखुल्न सक्छ। यस्तो केसको लागि चाहिँ हामीले यो कन्टेन्टलाई पोर्टेबल फर्मेटमा कन्भर्ट गर्नुपर्ने, डिस्ट्रिब्युट गर्नुपर्ने हाम्रो अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी हो। त्यो जिम्मेवारीको लागि चाहिँ हामीले यस्तो कन्टेन्टलाई कन्भर्ट गर्नको लागि हामी के गर्छौँ भने यो फाइलमा जान्छौँ। जब हामी सेभ एज गरिदिन्छौँ, यो 2010 पछाडि चाहिँ प्रत्येक अफिसहरूले, सायद अब हामी त्योभन्दा पुरानो भर्सन त चलाउँदैनौँ, उनीहरूले चाहिँ यो सेभ एज गर्दा चाहिँ हामीसँग जस्तो मैले डेस्कटपमा सेभ एज गर्न खोजेँ भने उनीहरूले यस्तो कुन फर्मेटमा सेभ गर्ने हो भनेर हामीले सोधिदिन्छ। यसमध्येको अहिले बढी कमन रूपमा सबैले बुझ्ने, सबै कन्टेनरहरूले बुझ्ने एउटा फर्मेट छ, हामी पिडिएफ फर्मेट भन्छौँ। यसरी पिडिएफ फर्मेटमा यसको पनि अझ हामीले कुन क्वालिटी राख्ने भन्ने कुराहरू एड गर्न पाइन्छ। यसमा पनि अझ तपाईँहरूले यसलाई चाहिँ यो डकुमेन्टलाई, कन्टेन्टलाई एडिट गरेर दिने कि नदिने भनेर थुप्रै कन्ट्रोलहरू गर्न सक्नुहुन्छ। म त्यहाँ लाँदैन, तपाईँहरू चाहिँ खालि मोर अप्सनमा छिर्नु होला, आफै भेट्नुहुन्छ। मैले खालि कन्टेन्ट चाहिँ पिडिएफ फर्मेटमा कन्भर्ट गर्ने कुरा गर्न खोजेँ। यो चाहिँ डेमो पिडिएफ भनेर मैले यसरी बनाएर थिएँ भने यो कन्टेन्ट चाहिँ के हुने भयो भने अब पिडिएफ फर्मेटमा रहने भयो। खालि सेभ एज गर्दै मात्रै पुग्छ। यो कन्टेन्ट चाहिँ पिडिएफमा कन्भर्ट भयो। त्यसैले म सबै सर म्याडमहरूसँग के रिक्वेस्ट गर्न चाहन्छु भने नर्मली चाहिँ हामीले अब कन्टेन्ट प्रिपेयर गर्दा डिस्ट्रिब्युटेबल कन्टेन्ट, डेलिभरेबल कन्टेन्ट प्रिपेयर गर्दा अथवा विद्यार्थीको बिचमा कन्टेन्ट बाँड्ने कन्टेन्टहरू तयार गर्दा नर्मली अबका दिनहरूमा हामी वर्डको कन्टेन्ट, एक्सेलको कन्टेन्ट अथवा पिडिएफ के अरे पावर पोइन्टको कन्टेन्टहरू चाहिँ डिस्ट्रिब्युट गर्ने चलन चाहिँ हुँदैन। त्यसैले तपाईँले एउटा कन्टेन्टलाई अर्को फर्मेटमा लानुपर्ने हुन्छ। त्यो फर्मेट भनेको चाहिँ यो पोर्टेबल फर्मेट, जुन सबैले देख्न सक्ने, बुझ्न सक्ने खालको फर्मेट हो, त्यो फर्मेटमा जानुपर्ने हुन्छ, जसलाई हामी पिडिएफ भन्छौँ। म फेरि एकपटक यो पार्टलाई म फेरि रिपिट गरेर देखाउँछु यहाँहरूसँग। म रिपिट गरेर देखाउँछु कसरी पिडिएफमा कन्भर्ट गर्ने भन्ने विषय पार्टको लागि चाहिँ अत्यन्तै सजिलो रह्यो। फाइलमा जाने, सेभ एज गरिदिने, आफ्नो लोकेसन छान्ने, अनि लोकेसन छानिरहेको बेलामा चाहिँ उसले कुन फर्मेटमा यो जुन हामीले सेभ एज टाइप भन्ने ठाउँमा गएर पिडिएफ भन्नेलाई छान्यो भने हामीले सेभ गर्न साथ चाहिँ यो कन्टेन्ट चाहिँ पिडिएफ फर्मेटमा सेभ हुन्छ। यो चाहिँ एउटा पिडिएफमा लाने कुरा भयो। यसै गरिरहँदा तर हामीलाई कहिलेकाहीँ के समस्या आइपुग्छ भने पिडिएफ त हामीले बनायौँ, पिडिएफ त बनाउन जान्यौँ, तर अत्यन्तै ठुलो डकुमेन्ट भेटिन्छ कहिलेकाहीँ। यो डकुमेन्टको सबै कन्टेन्ट, सबै विषय चाहिँ हामीले चाहिँदैन। अनि यसलाई चाहिँ यो पेज मात्रै मैले लिन्छु भनेर तपाईँलाई लाग्यो भने म फेरि अर्को स्क्रिन सेयर गरेँ। यसले पर्टिकुलर स्क्रिन मात्रै सेयर गरिरहेको छु, मैले गरिरहेको छु। जस्तो हामीले म एउटा बजेट वक्तव्य कुरा गर्छु, मेरो स्क्रिन देख्नु भएको छ होला। बजेट वक्तव्य हेर्नु यति लामो पेजको छ। यो सबै हामीले चाहिएकै छैन।
हामीले एजुकेसनको पार्टमा मात्रै चाहिएको छ, पर्टिकुलर पार्टमा मात्रै हामीले हाम्रो कन्टेन्टमा सेयर गर्नुपर्ने छ। त्यस्तो अवस्थामा हामीले कपी पेस्ट गर्यौं भने अघि तपाईले देखिहाल्नुभयो त्यसको स्ट्रक्चर चाहिँ म्याच गरेको हुँदैन। त्यसो भए के गर्ने त भन्ने कुरा आउँछ। त्यसको लागि यो पीडीएफ लाई साना साना टुक्रा पार्दिने अथवा त्यसलाई मर्ज गर्दिने 100 टुलहरू भेटिन्छन्। 100 टुल मध्येको एउटा टुल म यहाँहरुसँग डेमो गरेर देखाउँछु। म डेमो गरेर देखाउँछु अब टुल। त्यो टुल हो स्मल पीडीएफ भन्ने सानो टुल छ। यसमा गएँ। हजारौं टुलहरू छन्। यहाँले गुगलमा सर्च गर्नुभयो भने यस्ता थुप्रै टुलहरू यहाँले भेट्नुहुन्छ। यसरी चाहिँ मेक पीडीएफ हैन, यसरी कुनै ट्रायल भर्सनमा छन्, कुनै फ्रीमा भेटिन्छन् हैन। जस हाम्रो काम चल्छ। यो खालका पार्टहरू तपाईले भेट्नुहुन्छ है। यसले चाहिँ पीडीएफ लाई चाहिँ कन्ट्रोल गर्न सकिने टुलहरू भेटिन्छन्। अहिलेको हाम्रो प्रसंग के थियो भने पीडीएफ डकुमेन्टलाई कसरी सानो डकुमेन्टमा कन्भर्ट गर्ने हैन। त्यसलाई चाहिँ हामी यहाँ स्प्लिट पीडीएफ भनेर भन्छ। मैले यसलाई क्लिक गरे। स्प्लिट पीडीएफ मा गयो भने हामीले फाइल चाहन्छौं, कुन फाइललाई पीडीएफ मा बनाउने भनेर हामीसँग माग्छ। हामीले जस्तो यो आर्थिक वर्षको बजेट नीति कार्यक्रमलाई नै मैले लिएर आएँ। यो फाइल चाहिँ हामीसँग यहाँ यसका आफ्नै कमर्सियल पार्टहरू छन् हैन। हामीलाई कमर्सियल सफ्टवेयरको जानु पर्दा साथ हुने फेरि पेमेन्टको कुरा, पेएबलको कुरा गर्छ। र अहिले हामीले चाहिँ केही पेजहरू मात्र एक्स्ट्रा गर्नुपर्ने छ भन्यो भने हेर्नुस् त, मैले यसलाई एक्स्ट्रा गर्ने क्लिक गर्दिन्छु। मैले कुन पेज मलाई ल्याउनु पर्ने हो त्यो पेज उसले देखाइदियो। हेर्नुस् त, मलाई कुन कुन पेजहरू चाहिने हो म त्यही पेजलाई म क्लिक गर्छु। ल मैले पेज 1 मलाई चाहिने हो, म क्लिक गर्छु। हेर्नुस् यसलाई मात्रै मैले क्लिक गरेँ। अब यसलाई म स्पिड गर्दै पुग्ने भयो मलाई। हेर्नुस् है, अरु पनि त यहाँले एड गर्न सक्नुहुन्छ। हेर्नुस् यसलाई चाहिँ स्पिड मात्रै गरिदिनु भयो भने हजुर मेरो स्क्रिन देखिरहनु भएको छ है? सर देखाउँछ। हजुर मैले चाहिँ यसलाई हेर्नुस् न, यो स्पिड हैन, स्पिड गरेर मैले यसलाई ब्रेक गर्दिए भने गर्न सक्छ हैन। यो मेरो स्क्रिन ल सानो जस्तो भयो। मैले चाहिँ यो पीडीएफ जस्तो मैले चाहिँ एउटा फाइललाई अघि पार्टमा फेरि दोहोऱ्याउँछु। यो नीति कार्यक्रमको चाहिँ कुनै पर्टिकुलर पेज मात्रै हामीले चाहिने भयो। हामीले यसलाई एक्स्ट्र्याक्ट गर्यौं। एक्स्ट्र्याक्ट गर्दा चाहिँ हामीलाई पेज नम्बर 1 मात्रै चाहिने भयो अथवा 10 मात्रै चाहिने भयो। यहाँ माथिपट्टि एक्स्ट्र्याक्ट भन्ने बटन देखिरहेछ।
हामीले यसलाई चाहिँ एक्सट्र्याक्ट गरिदिउँ। अब हामीसँग डाउनलोड गर्नको लागि यसरी अप्सनको रूपमा देखायो भने मैले डाउनलोड गर्यौँ भने डकुमेन्ट त्यही नै हो, तर अब हामीसँग एक पेज मात्रै बन्यो। अब अहिले चाहिँ एक पेज मात्रै आयो। यसरी हामीसँग 200, 300, 400 पेजको कुनै डकुमेन्ट थियो भने हामीले एउटा मात्रै पेज बनाउनको लागि चाहिँ यसरी पीडीएफ लाई अनलाइनमा गएर स्प्लिट गर्न पाइदो रहेछ। स्प्लिट गर्नको लागि के प्रयोग गर्ने भन्ने यहाँले लाग्न सक्छ होला। स्प्लिट गर्नको लागि चाहिँ हामीसँग त्यस्ता 100औं टुलहरू एभाइलेबल छन्। मैले एउटा एक्जाम्पलको रूपमा मात्रै एउटा यो स्मल पीडीएफ भन्ने जुन स्मल पीडीएफ भन्ने साइटलाई देखाएँ। यसमा धेरै टुलहरू छन्, सजिला छन्। हामीले हाम्रो पर्पजको लागि यहाँ पेएबल भर्सन पनि छ। पे नगरिकनै काम गर्न सकिने गरी यस्ता थुप्रै अप्सनहरू छन्। भनेको एउटा पीडीएफलाई कन्भर्ट गर्ने, मर्ज गर्ने, एडिट गर्ने त्यस्ता थुप्रै अप्सनहरू यहाँ देख्न पाइन्छ। मैले यो एउटा पार्टलाई मैले तपाईहरुसँग शेयर गरेँ। यो चाहिँ कन्टेन्टलाई म्यानेज गर्ने हिसाबले पीडीएफ कसरी बनाउने र पीडीएफ फाइललाई कसरी ब्रेक गर्ने भन्ने कुरामा केन्द्रित थियो। म तपाईहरुसँग चाहिँ अब अलिकति इमेजलाई कसरी बनाउने भन्ने बारेमा कुरा गर्छु। म इमेजको लागि चाहिँ म अर्को पार्टमा जान्छु। अब हामीलाई इमेज म्यानेज गर्नुपर्ने भयो। इमेज म्यानेज गर्नको लागि चाहिँ हामीसँग थुप्रै टुलहरू छन्। त्यो टुल मध्येको एउटा सजिलो टुल हो एमएस पेन्ट। हामी सबैको कम्प्युटरमा बाइ डिफल्ट आउने। नर्मली चाहिँ हामी हाम्रो कम्प्युटरमा हेर्यो भने बाइ डिफल्ट चाहिँ यो एमएस पेन्ट देख्छौँ। एमएस पेन्ट कसरी प्रयोग गर्ने भन्ने बारेमा म तपाईहरुसँग अलिकति कुरा गर्छु। हजुर, यो मेरो पेन्ट देखिरहेको छ, अहिले एमएस पेन्ट देखिएको छ। सर है। अब यहाँ हामीसँग पिक्चर छ, हामीसँग ठुल्ठुलो पिक्चरहरू एभाइलेबल छ। त्यो पिक्चरलाई कसरी म्यानेज गर्ने भन्ने हाम्रो अहिलेको ओरी हो। अब सबै पिक्चरहरू हामी यहाँ म्यानेज गर्न सक्दैनौँ। एउटा पिक्चर ल्याएर हेरौँ यसले कति सजिलोसँग म्यानेज गरिदिन्छ। जस्तो एउटा पिक्चर हेऱ्यौँ हामीले, यो पिक्चर यहाँ देखिरहनु भएको छ है। हैन, यो पिक्चरलाई यहाँ रहेको टुलले आफैले क्राउड गर्ने, डिलिट गर्ने, अरू कुराहरू गर्ने अप्सन त छ यहाँनिर। यो हामीले जुन अहिले प्रयोग गरिरहेको जुन फोटो एडिट भन्ने जुन टुल छ यसबाट यहीँबाट पनि यहाँले क्रिएट गर्न सक्नुहुन्छ। ड्र गर्ने, एडिट गर्ने, के कुराहरू गर्न सकिन्छ। त्योभन्दा बेस्ट अप्सन चाहिँ के मानिन्छ भने यस्तो फोटोलाई, यस्तो पिक्चरलाई एमएस पेन्टबाट ओपन गर्ने र यसलाई चाहिँ एडिट गर्ने, म्यानेज गर्ने भनेर बेस्ट मानिन्छ। त्यसो भए मैले अब यो पिक्चरलाई के गरेँ भने यसरी ओपन गरिनँ। मैले यहाँनिर गएर राइट क्लिक गरेर ओपन विथ जुन पिक्चरको फोटो भएको जुन ठाउँमा चाहिँ हैन ओपन विथ भनेर मैले यसरी भने। सरी, डबल क्लिक भएछ। यसरी मैले यो इमेजलाई ओपन विथ भनेर जब पर्टिकुलर टुलबाट म एडिट गर्ने कोसिस गर्छु, ओपन विथ भनेर एमएस पेन्ट भन्नेबाट यो हेर्नुहोस् त। अब यो फोटो अहिले सम्हालिसक्नु नै छैन, केही पनि देखिँदैन हैन, कुन एरियामा छ हैन, यति ठुलो छ कि एरियाले पुरै कभर गरेको छ अहिले चाहिँ।
यस्तो फोटोलाई हामीले डिजिटल कन्टेन्टमा ल्याएर राख्न चाहँदा हामीले म्यानेज गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीसँग के अप्सन छ त भनेर हामीले हेर्यो भने जस्तो यो फोटोलाई तपाईले डिफ्रेन्ट वेबाट म्यानेज गर्न सक्नुहुन्छ। म्यानेज गर्न सक्नको लागि चाहिँ जस्तो यो फोटोको साइज अहिले तपाईले फुल पेजमा हेर्नु भने कत्रो देखियो हेर्नुस् त 100% हो। यही देखिन्छ, सबै फोटो यही छ, पिक्चर यही छ। यो पिक्चर हेर्नुस् यति ठुलो साइजमा छ कि हामीले केही पनि देखिरहेको छैन अहिले यसरी। यसको साइज चेन्ज गर्नु पर्यो अथवा यसको अन्यसरी पार्टहरु हटाउनु पर्ने भयो। यस्तो कामहरु हामीले एमएस पेन्टबाट सजिलैसँग गर्न सक्छौं। म यहाँहरुसँग चारवटा कुराहरु चाहिँ यहाँ एड गर्छु। यदि कुनै कन्फ्युज भयो भने मलाई क्वेशन सोध्नु होला। म पहिलो काम चाहिँ यति ठूलो फोटोको जुन यति धेरै एरिया चाहिँ मलाई चाहिएकै छैन। यो यति धेरै एरिया चाहिएको छैन। यसको स्टार्ट चाहिँ म करप्टबाट सुरु गर्छु। हेर्नुस् यहाँ माथि रहेको जुन यहाँले देखिरहनु भएको बटन छ, यहाँले जुन सिलेक्ट भन्ने एउटा बटन देख्नुभयो होला, कुन चाहिँ मोडमा सिलेक्ट गर्ने भन्छ, रेक्टेंगल मोडमा सिलेक्ट गर्ने पनि हुन्छ एउटा अप्सन छ। मैले रेक्टेंगल मोडमा सिलेक्ट गरे। मलाई यति मात्रै चाहिने छ भने म के गर्छु हेर्नुस्, बाहिरको दायाँ बायाँ चाहिँ ब्ल्याक पार्ट हो, मलाई चाहिने भएन। म यही बसेर यसरी करप्ट गरिदिन्छु। करप्टले के गर्दो रहेछ, पिक्चरको अन्यसरी पार्टलाई हटाइदो रहेछ। जस्तो भोलि हामीलाई कुनै कन्टेन्ट भेट्यौं, हामीले दुईटा मान्छेहरु सँगै भएको पिक्चर छ, एउटा मान्छे मात्र राख्नु पर्ने भयो भने त्यतिबेला हामी के गर्ने भयौं, जस्तो एमएस पेन्ट को सिलेक्टमा जाने, एरिया सिलेक्ट गर्ने, जस्तो यसरी एरिया सिलेक्ट गर्ने अनि यो एरिया सिलेक्ट गरेको एरियालाई चाहिँ करप्ट गर्दिने। यति मात्रै भन्यो है। यसको मिनिङ के रहेछ भने हाम्रो पिक्चरमा भएको अननेसेसरी कन्टेन्टलाई रिमुभ गर्नको लागि करप्ट भन्ने टुलले यदि सजिलोसँग काम गरिदिन्छ। यो चाहिँ एउटा पाटो भयो। अब यो फोटो चाहिँ हामीलाई अघि चाहिँ हामीले फेरि पुरानै पाटो फर्केर जान्छु। म तपाईहरुलाई पुरानै ठाउँमा लान्छु। यो फोटो कति ठुलो छ कि, यति ठुलो इमेज हामीले चाहिएकै छैन। न हामी डिस्ट्रिब्युट गर्न सक्छौं, न हामी पावर पोइन्टमा राख्न सक्छौं। हामीले समस्या आउने भयो। त्यो भइसकेपछि हामी के गर्छौं त, यहाँ गरी रिसाइज भन्ने बटन छ, हेर्नुस् है, रिसाइज। अहिले यसको हेर्नुस् त, यसको जुन साइज छ 100% हैन, पिक्सलको रूपमा हेर्ने भने हैन यसरी देख्नुहुन्छ। पर्सेन्टको रूपमा हेर्ने यसरी देख्नु भएको छ, 100% छ। हेर्नुस् त, हैन म यसलाई 50% बनाउँछु अथवा म यति साइजको बनाउँछु भनेर भन्नुभयो भने, जस्तो एकदमै सानो साइजको बनाउँछु यो पिक्चरलाई म 200 बाइ यस्तो बनाउँछु भन्नुभयो भने यसरी आफ्नो रेशियो मिलाइदिन्छ है। कति सानो पिक्चर भयो। अनि यो पिक्चर चाहिँ अझै मिलेन, अहिले मलाई यो भन्दा अलि ठुलो चाहिन्थ्यो भनेर यदि पिक्सलको रूपमा जानुभयो भने 500 बाइ अलिकति ठुलो भन्यो। यसरी चाहिँ हामीलाई भोलिको दिनमा हाम्रा पिक्चरहरुको साइज सानो ठुलो कस्तो चाहिन्छ, कुन साइजको चाहिन्छ, त्यहाँ जानको लागि चाहिँ हामीले रिसाइजमा गएर एक्जिस्टिङ भएको पिक्चरलाई ठुलो सानो बनाउन सक्छौं। अघि सरहरुले म्याडमहरुले प्रेजेन्टेसन गर्दा मैले देखिरहेको थिएँ, यहाँहरुले ल्याएको कुनै पिक्चरहरु चाहिँ त्यो स्ट्रक्चर भन्दा धेरै ठुलो साइजको थिए। त्यसलाई चाहिँ तपाईले त्यहीबाटै सानो खुम्चाउने कुरा गर्दा चाहिँ त्यसको क्वालिटी, त्यसको स्ट्रक्चरहरु म्याच गर्न गाह्रो हुन्छ। त्यसो हुनाले हामी त्यसलाई के गर्छौं त, त्यो फोटोलाई ओपन विथ एमएस पेन्ट भनिदिन्छौं। एमएस पेन्टमा ओपन गरेर ठुलो साइजको रहेछ भने साइज घटाइदिन्छौं, सानो साइजको रहेछ भने साइज बढाउन सक्छौं। अनि अब हैन यो पिक्चरको चाहिँ यसको जुन हामीले देख्न त बनायौं हैन, अब अलि ठुलो नै बनाऊ, यसलाई 50% ल यस्तो हामीले आइडिया भएन, 50% मात्रै बनाइदिउँ अहिको तुलनामा। जस्तो यो यस्तो हुने भयो। जब फेरि पुरानै ठाउँमा लान्छु यहाँलाई,
पिक्चर यति ठुलो छ, यसलाई चाहिँ 50% मात्रै बनाऊ है भनेर अरू धेरै नम्बर साइज मलाई केही पनि थाहा छैन, यसको चाहिँ 50% भयो हुन्छ भनेर यहाँ जानुभयो भने यसरी पर्सेन्टेजमा यहाँले 50% मात्रै भनिदिनु भयो भने उसले 50% को साइजमा कन्भर्ट गरिदियो। हामीसँग रहेको हाम्रा सबै कम्प्युटरमा बाइ डिफल्ट रूपमा जसको विन्डो छ, विन्डो अपरेटिङ सिस्टम भएका कम्प्युटरमा बाइ डिफल्ट हुने जुन यो एमएस पेन्टले यसरी पिक्चरलाई यति इजी वेबाट रिसाइज गरिदिन्छ। कहिलेकाहीँ रिसाइज त गर्यौँ हामीले हैन, रिसाइज गर्दा गर्दै यसको चाहिँ डिग्री कतातिर फर्केको बनाउने त भनेर तपाईले यदि चाहिँ बनाउनु भयो, डिग्रीको लेभलमा म्यानेज गर्न खोज्नुभयो भने पिक्चर यसरी मुभ हुन्छ भर्टिकल्ली होरिजोन्टली कतातिर लाने हो त भनेर चाहिँ जुन स्क्यू गर्ने पार्टको लागि पनि तपाईले स्क्यू गर्न पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ जस्तो यहाँनिर चाहिँ 90 डिग्री, यसलाई चाहिँ हामीले चाहिँ 30 डिग्री भनेर भनिदियो भने पिक्चर यस्तो खालको देखिने भयो। तपाईँ यसरी पिक्चरलाई स्क्यू गर्ने, रिसाइजिङ गर्ने, यसरी फरक फरक तरिकाले म्यानेज गर्नको लागि चाहिँ हामीसँग सामान्य रूपमा रहेको पिक्चर एभाइलेबल छँदैछ। अर्को चाहिँ हामीले के हुन्छ भने यसरी पिक्चर त म्यानेज गर्यौँ, यो पिक्चर म्यानेज गर्दा गर्दै हामीले रोटेट गर्नुपर्ने भयो। कुन डिग्रीमा रोटेट गर्ने त? कहिलेकाहीँ यो कन्टेन्ट बनाउँदै गर्दा अघि हामीले बनाएको यो पिक्चर चाहिँ यो मिल्दैन, हेर्नुहोस् यो साइजमा भएको पिक्चर मिल्दैन, कन्टेन्ट एरेन्ज गर्न सकिँदैन। तर यसलाई हामीले फेरि रोटेट गर्नुपर्ने भयो भने रोटेट लेफ्ट हामी यो फर्मेटमा रोटेट लेफ्ट गरेर कन्टेन्ट टाइटअप गर्न सक्दो रहेछौँ। यसरी चाहिँ यहाँले करप्ट गरेर अन्नेसरी फाइलहरू, अन्नेसरी कन्टेन्टहरू, अन्नेसरी विषयहरू चाहिँ हटाइदिन सक्नुहुन्छ। यसै गरी रिसाइज गरेर ठुलो फाइललाई सानो साइजमा कन्भर्ट गर्न सक्नुहुन्छ, सानोलाई साइज बढाइदिन सक्नुहुन्छ हैन, विभिन्न एंगलमा रोटेट गराउन सक्नुहुन्छ। यसरी चाहिँ फरक फरक फर्मेटमा तपाईले काम गर्न सक्नुहुन्छ। यसैले हामीले रोटेट त गर्यौं, तर यो पिक्चर चाहिँ कस्तो के हो यसको बारेमा आइडिया भएन, हामीले थाहा भएन, यो बारेमा हामीले अलिकति बुझ्नु पर्ने भयो, नयाँ इन्फर्मेसन चाहिने भयो भने यही बसेर तपाईले यसलाई टेक्स्ट एड गर्न सक्नुहुन्छ है। हेर्नुस् त, टेक्स्ट एड गर्न सक्नुहुन्छ। यो पिक्चर हेर्यो भने यो कहाँको होला पिक्चरहरु हेर्यो भने मेबी यो तिलिचो ताल जस्तो लाग्छ मलाई। कन्टेन्ट सानो भयो। अब उही हामीले कोडमा जसरी काम गरेका थियौं त्यसरी नै कन्टेन्टको साइज बढाउन सकिन्छ। यसलाई चाहिँ कलरफुल रूपमा कन्भर्ट गर्न सकिन्छ हैन। अरु धेरै खालका पार्टहरु छन् यही। अब हामीले जसरी कोडमा काम गरेका थियौं यसरी चाहिँ हामीले कुनै कन्टेन्टलाई यहाँ एड गर्न सक्छौं हामीले चाहिँ हैन। यसरी तपाईले यो पिक्चरलाई कन्टेन्टको यो पिक्चरमा एडिसनल कन्टेन्ट थप्नु पर्यो भने कहाँ जाने म फेरि देखाउँछु है त यहाँहरुलाई। एमएस पेन्ट भित्रै हामी छौं अहिले। त्यहाँ रहेको जुन ए भन्ने एउटा बटन छ त्यसको मिनिङ हो इन्सर्ट टेक्स्ट इन्टु पिक्चर भनेको हो। क्लिक गर्यौं हामीले, यहाँ कुनै पिक्चरमा हामी यहाँ कुनै टेक्स्ट टाइप गर्नुपर्ने छ भने दिस इज डेमो पिक्चर यसरी हामी लेख्न यहाँ कन्टेन्ट यही राख्न सक्छौं। अब यो के भनेको यो पिक्चरमा अब कन्टेन्ट थपियो यसरी हेर्नुस् है। कहाँ ल्याएर राख्न मन लाग्छ तपाईले कन्टेन्ट चाहिँ राख्न सक्नुहुन्छ। अनि यो कन्टेन्टमा जस्तो अरु धेरै अप्सनहरु छन्। तपाईले यसलाई ट्रान्सपेरेन्टको रूपमा फर्मेटमा कन्भर्ट गर्ने हो कि हैन, यसै भित्र चाहिँ हैन योलाई चाहिँ अप्याकको रूपमा कन्भर्ट गर्ने हो कि यसरी चाहिँ टेक्स्ट देखिने गरी देख्ने हो कि हैन, मलाई चाहिँ एकदमै देखिने हाइलाइट गर्ने गरी लेख्नु पर्छ भन्ने भयो भने तपाईले यसलाई अप्याकको फर्मेटमा लान सक्नुहुन्छ। हैन म एकदमै ट्रान्सपेरेन्ट फर्मेटमा युज गर्छु भन्नुभयो भने यहाँ हेर्नुस् यो टेक्स्टलाई क्लिक गर्न साथ चाहिँ तपाईसँग यो टेक्स्ट यहाँ एक्जिक्युट भयो। अब अहिले के छ त हैन फर्मेटमा अवेलेबल छ। हामीले टेक्स्ट टाइप गरेको जुन टेक्स्ट टाइप गरेको बक्स पनि देखियो के यहाँनिर आइपुग्दा कहिलेकाहीँ यसरी हाइलाइट गर्नु पनि पर्ने हुन सक्छ। यसरी चाहिँ पुरै हामीले चाहिँ डेमो भनेर भनिरहेको थियौं, यसलाई नै हाइलाइटै गर्नुपर्ने पनि हुन सक्छ हैन। यस्तो बेलामा हामी हाइलाइट गर्नुपर्ने भयो भने
यो पिक्चरलाई यो फर्मेट युज गर्छ होइन हामी यसो गर्दैनौँ यस्तो चाहिएको होइन भन्ने हो भने तपाईसँग अर्को अप्सन के छ त यहाँ अर्को कन्टेन्टमा चाहिँ त्यो चाहिँ ट्रान्सफर्मेट फर्ममा छ डेमो 2 ल्याएको त्यही टेक्स्ट हो एउटा टेक्स्टमा के छ पछाडि ब्याकग्राउन्ड छ अर्को टेक्स्टमा के छ ब्याकग्राउन्ड छैन ट्रान्सपेरेन्ट छ नर्मली चाहिँ कहिलेकाहीँ हामीलाई पिक्चरलाई यसरी हिट गर्नुपर्ने हाइलाइट गर्नुपर्ने भयो भने त्यो जुन ओपेक फर्मेटमा अथवा स्ट्रक्चर सहित लेख्नुपर्ने हुनसक्छ कहिलेकाहीँ चाहिँ हामीलाई ट्रान्सपेरेन्ट बनाएर चाहिँ एड गर्नुपर्ने हुनसक्छ यसरी तपाईँले यहाँ बसेर यो पिक्चरले जस्तो सुकै रूपमा पनि एडिट गर्न सक्नुहुन्छ तपाईँसँग थुप्रै अप्सनहरू एभाइलेबल छन् होइन यो अप्सनको बारेमा चाहिँ अलिकति तपाईँलाई होइन यसको बारेमा म डिस्क्राइब गर्छु यो चाहिँ थाहा भएन भनेर भन्नुभयो भने यहाँनिर चाहिँ यसलाई चाहिँ एनोटेसन भन्छ यहाँ थुप्रै सिम्बलहरू छन् यहाँ सिम्बलहरू छन् यो सिम्बलहरू लिएर तपाईँले एनोटेट गर्न पाउनुहुन्छ एनोटेट गर्ने भनेको त्यसलाई हाइलाइट गर्ने यसरी हेर्नुहोस् है तपाईँले यसलाई चाहिँ के भन्न पाउनु भने यसलाई चाहिँ तपाईँले यसो एनोटेट गरेर यो चाहिँ के रहेछ भनेर चाहिँ डिफाइन गर्नुपर्ने भयो भने यहाँ रहेका सिम्बलहरू ल्याएर प्रयोग गर्न पाउनुहुन्छ भनेको त्यो पिक्चरको कुनै पर्टिकुलर पार्टलाई डिस्क्राइब गर्न चाहनुहुन्छ भने तपाईँसँग यसरी चाहिँ होइन यसलाई पुरै फिल गर्न पनि पाइन्छ यसलाई विभिन्न तरिकाले सोलिड फिल भन्छ यसरी चाहिँ यसरी पिक्चरमाथि नै तपाईँले यहाँ अर्को कुनै एनोटेसन गर्ने कुनै कन्टेन्ट थप्ने कुनै पार्टहरू एड गर्न सक्नुहुन्छ यसको मिनिङ के हो भने हामीले एउटा पिक्चरलाई हाम्रो डिजिटल कन्टेन्टमा लगेर एड गर्ने बेलामा चाहिँ टेक्स्ट पनि थप्ने अनि त्यो बारेमा डिस्क्रिप्सन गर्ने यस्ता कामहरू गर्नको लागि चाहिँ हामीसँग जुन एमएस पेन्टमा भएका यी फिचर्सहरूले हामीले सपोर्ट गर्छन् अनि त्यो सँगसँगै हेर्नुहोस् है तपाईँले चाहिँ यहाँनिर ब्रस भन्ने बटन छ होइन यसरी ब्रसबाट तपाईँले अरू थुप्रै कुराहरू यसरी यहीबाटै पेन्टिङ गराउन सक्नुहुन्छ होइन यसरी थुप्रै वेबाट यसरी चाहिँ होइन यसलाई राइट गर्ने यसको आधारमा चाहिँ यसरी चाहिँ मार्किङ गरिदिने होइन कुनै कन्टेन्टलाई चाहिँ हाइलाइट गराउने यस्तो कुराहरू गर्ने काम पनि ब्रसलाई लिएर प्रयोग गर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो एउटा पिक्चरलाई तपाईँले विभिन्न वेबाट कन्टेन्टलाई विभिन्न वेबाट म्यानेज गरिदिन सक्नुहुन्छ यसले के बेनिफिट हुने भयो भने कन्टेन्ट हामीले डिस्ट्रिब्युट गर्न खोजेको कन्टेन्ट चाहिँ एकदम एट्र्याक्टिभ हुने भयो जे भन्न खोजिरहेका थियौँ त्यो चाहिँ हाइलाइटेड हुने भयो जुन पोइन्टलाई हामी हाइलाइट गर्न खोजिरहेका थियौँ त्यो पिक्चरलाई चाहिँ हामी यसरी हाइलाइट गर्न सक्ने भयौँ त्यसैले यो एमएस पेन्ट देख्दा सानो देखिएको छ तर धेरै खालका फिचरहरू यहाँ तपाईँहरूले भेट्नुहुन्छ अरू कुराहरू यहाँबाट चलाउँदै गएपछि थाहा पाइहाल्नुहुन्छ जस्तो लाग्छ मलाई तर म अहिले फेरि एकपल्ट रिकल गर्छु मैले चाहिँ सुरुदेखि नै तपाईँहरूसँग के देखाएँ भने यो एमएस पेन्टमा चाहिँ यो पिक्चर चाहिँ हामीसँग एकदमै ठुलो भयो यो पछाडिपट्टिको यो कालो ब्याकग्राउन्ड चाहिँ हामीले चाहिएन यो यतापट्टिको ब्याकग्राउन्ड चाहिएन अथवा माथिपट्टिको जुन यो आकाशको यति धेरै एरिया चाहिएन भने तपाईँले के गर्नु पर्यो यहाँ बसेर है सिलेक्ट गर्ने अनि यति एरियालाई मात्रै छान्ने अनि यसलाई चाहिँ के गरिदिने त करप्ट गर्ने यो एउटा बाटो मैले तपाईँहरूसँग सिकाएँ फेरि अर्कोमा लान्छु यो पिक्चर धेरै ठुलो भयो हेर्नुहोस् हामी 50% बनाउँदा पनि यति ठुलो भयो कि यति ठुलो पिक्चर चाहिँ हाम्रो साइजमा हाम्रो पावर पोइन्टमा हाम्रो प्रेजेन्टेसनमा कोही पनि फिट हुँदैन अनि यसलाई चाहिँ हामी के गर्ने त रिसाइज गर्ने रिसाइज के गर्ने यसको 50% गर्छु भने पनि पाइयो होइन यसको 25% गर्छु भने पनि पाइयो होइन यति बराबरको पिक्सेल बनाउँछु भने पनि पाइयो दुईटा अप्सन छ हामीसँग होइन ल हामीले चाहिँ तपाईँले चाहिँ यति बाई यतिको पिक्चर भनेर भन्छ नि त कहिले होइन 300 बाई 600 को पिक्चर भन्छ नि त त्यस्तो भयो भने तपाईँले के गर्न पाउनु भयो यहाँ सिधै नम्बर लेख्न पाइयो कि 600 बाई 400 हेर्नुहोस् त पिक्चर सानो भन्यो अब यो भएपछि हामीले चाहिँ के बेनिफिट भयो त यो पिक्चरलाई चाहिँ म्यानेज गर्ने हिसाबले चाहिँ हामीले सजिलो हुने भयो एउटा रिसाइज गर्ने कुरा रह्यो अनि यो पाटोको चाहिँ रिसाइज मात्रै होइन यसको चाहिँ रिजोल्युसनै चेन्ज गरिदिनु पर्यो हामीले चाहिँ होइन
जुन यसको साइज अथवा क्वालिटी रिजोल्युसन चेन्ज गर्ने काम पनि हामी यहीबाट गर्ने भयो। साइज मात्रै होइन कि रिजोल्युसन पनि यो 600/400 भनेर हाम्रो टेक्निकल भाषामा हामीलाई रिजोल्युसन भन्छौँ। एक्स र वाई कोअर्डिनेट भन्न खोजेको हो। यो यति बराबरको स्पेस छ भनेर भन्न खोजिएको हो साइजको रूपमा चाहिँ। अब यसलाई तपाईँले फरक तरिका रोटेट गर्न चाहनुभयो भने यहाँनिर कुन साइडमा रोटेट गर्ने त, लेफ्ट राइट कुन डिग्रीमा रोटेट गर्ने त्यो काम पनि हामी यहाँ बसेर गर्न सक्छौँ हैन। त्यसै गरी चाहिँ हैन हामीलाई यो कन्टेन्टमा सरी यसमा चाहिँ हामीलाई कुनै टेक्स्ट टाइप गर्नुपर्ने भयो, कुनै कन्टेन्टहरु थप्नुपर्ने भयो भने पनि तपाईसँग अप्सन छ। कहाँ जाने त, ए लेखेको ठाउँमा जाने अनि यहाँनिर चाहिँ टाइप गर्ने। यसरी टाइप गर्ने हैन। यो यसले अझै मलाई क्लियर भएन, म एकदम हाइलाइट गर्छु भनेर खोज्नुभयो भने ब्रस छ, हेर्नुस् है, ब्रसमा गएर कुन चाहिँ खालको ब्रस ल्याउने हो, यहाँ हेर्नुस् त फरक फरक खालका ब्रसहरु छन्। एउटा ब्रस लिने अनि ब्रस ल्याएर चाहिँ यहाँनिर चाहिँ यो पोइन्टबाट चाहिँ हामीले स्टार्ट गरेका हौ भनेर भन्नु पर्यो भने यसरी चाहिँ गोलो बनाइदिने, अथवा यो पोइन्टबाट स्टार्ट गरेका हौ भन्ने पनि गोलो बनाइदिने, अनि यसरी गर्न पाइने भयो हैन। यो पोइन्टको बारेमा नाम लेख्नु पर्ने भयो, मलाई एकदमै एरो दिएर लेख्छु भनेर भन्ने हो भने यहाँनिर चाहिँ तपाईसँग विभिन्न खालका एनोटेसन गर्ने टुलहरु अवेलेबल छन्। यहाँ ल्याएर चाहिँ यसरी एनोटेट गर्दिने। यही बसेर फेरि त्यसै यही एनोटेसन भित्र तपाईले फेरि टेक्स्ट टाइप गर्न पाउनुहुन्छ। यसैमा राखेर टेक्स्ट गर्दिने। यसरी चाहिँ यसै भित्र चाहिँ तपाईले बसेर यो स्ट्रक्चरलाई चेन्ज गर्न पाउनु नै हुन्छ हैन। अनि यसलाई फिल गर्ने, यसलाई बटन युज गर्ने कुराहरु छन्। यसरी हामीले पिक्चरलाई कन्भर्ट गर्न सक्छौं। यो पार्ट हो भनेको इमेज पेन्ट भित्र पिक्चरको एडिटिङ, यसलाई चाहिँ चेन्ज गर्ने कुराहरुमा रहने भयो। तर अब यहाँलाई अर्को एउटा एकदमै ठूलो समस्या आउँछ। पिक्चर त पठाइदिए तर त्यो पिक्चर चाहिँ हामीलाई एकदमै पर्टिकुलर फर्मेटमा हुनुपर्छ है। यो GIF भन्छ, JPG भन्छ, अनि PNG भन्छ, यस्तो फर्मेटमा चाहिन्छ है भन्छ। हेर्नुस् है, त्यस्तो कसरी भन्यो भने तपाईले फाइलमा जाने र यहाँ गएर सेभ एज गर्दिने। हेर्नुस् है, सेभ एज गर्दाखेरि कुन फर्मेटमा गर्ने त यहाँ लेखेको हुन्छ। हेर्नुस् है, PNG मा गर्ने कि JPG मा गर्ने कि अथवा कुन फर्मेटमा गर्ने, यस्तो थुप्रै अप्सनहरु यहाँ अवेलेबल छन्। जस्तो मैले JPG को कुरा गरे। हेर्नुस् त, अब यसलाई चाहिँ के हुने भयो, यो फाइल चाहिँ अब हामी JPG भन्ने फर्मेटमा सेभ गर्यौं। यही बसेर पनि तपाईले मल्टिपल फर्मेटहरु चेन्ज गर्न पाउनुहुन्छ। PNG, JPG हैन, अथवा कुन फर्मेटको स्ट्रक्चर हो, हेर्नुस् यसरी चाहिँ तपाईले फरक फरक तरिकाले छान्न पाइने भयो। भनेपछि हामीले यो इमेज पेन्टमा धेरै कामहरु गर्न सक्छौं। यो पिक्चरमा हुन त सरले एकैचोटी छलफल गरौँ पछि कुरा गरौँ भन्नु भएको छ। केही छ भने कुरा गरौँ या अगाडि बढौँ सर? अगाडि बढौँ बौद्ध सर? सर अगाडि बढौँ। हस् सर, मैले पिक्चरको बारेमा, फोटोको बारेमा, फोटो एडिटिङ गर्नको लागि अब फोटोसप जस्ता अरु एकदमै हेभी खालका टुलहरु छन्, जुन टुलहरु तपाईले लामो समय अथवा त्यही खालको रिसोर्सेस, त्यही खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर हामीले चाहिने एउटा पिक्चर लिएर आउने, पिक्चरको साइज ठूलोबाट सानो बनाउने, रिजोल्युसन चेन्ज गर्ने, त्यसलाई रिसाइज गर्ने, त्यसलाई क्रप्ड गर्ने, त्यसमा कन्टेन्टहरु थप्ने, अनि एनोटेसन भन्छ के त्यसलाई, एनिमेटेड यसरी त्यो एट्र्याक्टिभ रूपमा चाहिँ एनोटेसनहरु थप्ने, अनि एउटा फाइल फर्मेट अर्को फाइल फर्मेटमा कन्भर्ट गर्नको लागि चाहिँ हामीसँग एमएस पेन्ट नै काफी छ। हजुरले यति गर्नुभयो भने पुग्छ। यो हाम्रो सबैको कम्प्युटरमा हुने हुनाले न हामीले इन्स्टल गर्नुपर्ने छ न केही गर्नुपर्ने छ, एकदम सजिलो भयो। अर्को चाहिँ अब यो कन्टेन्टलाई म्यानेज गर्दा, पिक्चर तानेर ल्याउँदा, कपी गर्दा चाहिँ हामीलाई अर्को अत्यन्तै महत्त्वपूर्ण टुलको रूपमा रहेको छ स्निपिङ टुलहरु हैन। कसरी क्याप्चर गर्ने त, स्निपिङ गर्नुपर्ने हुन्छ। हामीले कुनै कन्टेन्ट भेट्यौं, पढ्दै थियौं, बुक पढ्दै थियौं, बुक पढ्दा पढ्दै एउटा नयाँ कन्टेन्ट भेटियो, सबै कन्टेन्ट चाहिने छैन हैन। जस्तो हामीले यहाँ एउटा कुनै कन्टेन्ट पढौं हैन,
जस्तो यहाँनिर चाहिँ हामीलाई कुनै कन्टेन्ट चाहिने भयो म सेयर गरेँ, स्क्रिन सेयर गर्छु। त्यस्तो रह्यो भने हामी के गर्छौँ त भने विभिन्न खालका स्निपिङ टुलहरू प्रयोग गर्छौँ र हामीसँग यहाँ हाम्रो भित्र एउटा स्निपिङ टुल छ, अलरेडी छ यहाँनिर चाहिँ। सायद मेबी धेरै सर्भरहरूले प्रयोग गर्नु भएको छ होला। यहाँनिर चाहिँ SNIPING भनेर SNIPPING भनेर भन्नुभयो भने यस्तो स्निपिङ भन्ने टुल देखिन्छ। कैची देख्नुहुन्छ यहाँले? यो कैचीको काम के हो त हेर्नु त? यो कैचीको काम भनेको कुनै कन्टेन्टलाई, कुनै टेक्स्टलाई चाहिँ कपी गरिहाल्ने कि कपी गर्दाखेरि चाहिँ यसले कुनै छुट्टै ठाउँमा लगाएर राख्नु केही पनि पर्दैन। सो अहिले यहाँले देख्नुभयो, जस्तो यहाँनिर हामीले एउटा कुनै कन्टेन्ट खोलौँ, ल यो एउटा कन्टेन्ट खोल्यौँ हामीले, यो कन्टेन्ट खोल्यौँ। अब हामीले चाहिँ कपी पेस्ट गर्नुपर्ने भयो। यति सबै चाहिएको छैन, यो बजेट स्पेसको थोरै मन्त्रालयको थोरै बजेट स्पेसको बारेमा मात्रै हामीले कुरा गर्नुपर्ने भयो भने तपाईँले के गर्नुहुन्छ भने स्निपिङ टुल चलाउनुहुन्छ। यसलाई चाहिँ मेरो सजेसन चाहिँ तपाईँले सर्टकट किज प्रयोग गर्नुभयो भने राम्रो मानिन्छ। यो सर्टकट कीमा फेरि अरू देखाउँछु यहाँ सर्टकट की चाहिँ। मैले खोल्न साथ चाहिँ यहाँ तल एउटा शब्द बनाएको छ हेर्नु त, विन्डो की शिफ्ट यस भन्छ। हेर्नुहोस् त, विन्डो की शिफ्ट यस। विन्डो की भनेको हाम्रो किबोर्डमा रहेको विन्डोको बटन दिइरहेछ, त्यो बटन, अनि शिफ्ट र यस हैन। यसलाई चाहिँ हामीले कपी गर्नु पर्यो भने के हुने भयो? मैले विन्डो की प्रेस गरेँ, शिफ्ट प्रेस गरेँ, यस प्रेस गरेँ। हेर्नुहोस् त, उसले हामीले चाहिँ अब काट्न ठाउँ दियो क्या। हेर्नुहोस्, काट्न भनेको के हो? कसरी काट्ने त हेर्नुहोस्, गोलाका के अरे रेक्ट्याङ्गलमा काट्ने हो कि फ्री फर्ममा काट्ने हो कि कसरी काट्ने हो? हामीसँग मल्टिपल अप्सन दिन्छ। हेर्नुहोस्, विभिन्न अप्सनहरू छन्। हेर्नु, फुल स्क्रिन स्निपिङ गर्ने हो कि जस्तो हामी रेक्ट्याङ्गलबाट काटेर हेरौँ है त। हेर्नुहोस्, हामीले यति मात्र चाहिएको थियो, उसले कपी गरिदियो। हेर्नुहोस्, अब यसलाई लगेर हामीले वर्ड डकुमेन्टमा लगेर पेस्ट गर्दै भयो कि। हामीले कपी गरेको चाहिँ ठ्याक्कै पेस्ट भयो कि। यसमा अझै हामीले एनोटेसन हाल्छौँ, थप्छौँ भन्नुभयो भने यहाँबाट अलिक गाह्रो हुन्छ। त्यो भएपछि तपाईँ कहाँ जानु पर्यो? फेरि पेन्टमा जानु पर्यो कि। पेन्टमा लगेर पेस्ट गरिदिनुहोस् यसलाई। हेर्नुहोस्, यहाँ बसेर एनोटेसन हाल्नुहोस्। यहाँ बसेर के गर्नुहोस्, बरुस लगाएर यसरी एड गर्न सक्नुहुने भयो हजुरले। ल्याएको कहाँबाट हामीले अघि चाहिँ यो स्निपिङ टुल प्रयोग गर्यौँ हामीले हैन। यहाँ रहेको जुन स्निपिङ टुल छ, यो टुल चाहिँ हामीले प्रयोग गर्यौँ। यहाँ गयौँ हामी, यो स्निपिङ टुल छ नि, यो स्निपिङ टुललाई हामीले प्रयोग गर्यौँ। स्निपिङ टुल कसरी ल्याउने भन्ने बारेमा चाहिँ म तपाईँहरुसँग फेरि दोहोऱ्याउँछु। सबै विन्डो 10 पछाडिका, विन्डो 8 पछाडिका सबै अपरेटिङ सिस्टमहरुमा चाहिँ यो स्निपिङ टुलहरु चाहिँ राखिदिएको छ। त्यसको लागि चाहिँ हामीले विन्डो शिफ्ट र यस भनेर बटन प्रेस गर्यो भने यसरी हामीले कट गर्ने अप्सन दिन्छ। कट गर्ने अप्सनको लागि तपाईले यसरी फ्री फर्म कहाँदेखि कहाँसम्म काट्ने पनि यसरी पनि पाउनुहुन्छ। यसरी हेर्नु न, यसरी पनि काट्न पाउनुहुन्छ। हेर्नुस्, यसरी काट्यो भने पिक्चर कस्तो हुन्छ त? यसरी पनि काट्न पाउनुहुन्छ। कति एरिया मात्रै काट्ने भन्ने पनि काट्न पाइने भयो। होइन म रेक्टेंगलमा काट्छु भने पनि काट्न पाइयो। होइन मैले चाहिँ पुरै फुल स्क्रिन काट्छु भने पनि काट्न पाइने भयो। तपाईले अनलाइनमा बुक पढिरहनु भएको छ, बुकमा चाहिँ एकदमै इन्ट्रेस्टिङ खालको कुनै कन्टेन्ट भेटियो, त्यो कन्टेन्टलाई चाहिँ तपाईले लिएर आउनु पर्ने भयो वर्डमा, अथवा यतापट्टि ल्याएर पिक्चर भेटियो, पिक्चरलाई लिएर आउनु पर्ने भयो भने त्यसको लागि चाहिँ सबैभन्दा सजिलो टुल भनेको चाहिँ हामीले स्निपिङ टुल भनेर भन्छौँ। विन्डोमा बाइ डिफल्ट हुने अनि कुनै मिहिनेत गर्नु नपर्ने, खाली विन्डो शिफ्ट र यस गरेको भर बेसमा चाहिँ उले काट्न दिने। हेर्नुस् त, यहीकै कन्टेन्टलाई पनि तपाईले फेरि काट्न सक्नुहुन्छ। जहाँसुकै पनि एक्टिभ हुन्छ। यो यहाँ काट्नु पर्ने भयो। यो कन्टेन्टलाई तपाईले यदि काट्न चाहनुभयो अथवा रेक्टेंगलमा लान चाहनुभयो भने यति मात्रै।
प्रत्येक पटक तपाईँले फेरि गरिरहनु पर्ने हुन्छ यसरी एकपटकलाई रेडी भयो यो अर्को पटकलाई अब यो कन्टेन्ट चाहिँ यसरी काटियो अब यो कन्टेन्टलाई हामी तल पेस्ट गर्ने भने कस्तो हुने भयो यो पेस्ट चाहिँ हेर्नुहोस् त यसरी यो एउटा टिचरले एकजना टिचरले जस्तो हामी म पनि त्यही फिल्डमा काम गर्छु पढाउँछु पढाउने फिल्डमा काम गर्दा यस्ता धेरै कन्टेन्टहरू विभिन्न ठाउँबाट तानेर ल्याउनु पर्ने हुन्छ हामीले बुकहरू पढिरहेका हुन्छौँ त्यो बुकहरूमा चाहिँ त्यति धेरै कन्टेन्टहरू एभाइलेबल हुन्छन् ती सबै कन्टेन्टहरू चाहिँ बुकहरू चाहिँ हाम्रो लागि चाहिँ उपयुक्त छैनन् एउटा बुककै कुरा गरौँ एउटा पीडीएफ बुक चाहिँ मैले तानेर देखाएँ तपाईहरुलाई धेरै यो बुकमा चाहिँ धेरै कन्टेन्टहरु एभाइलेबल छन् अब यो सबै हामीले चाहिएको पनि छैन अब यो एउटा मात्रै कुनै सानो देखियो होला एउटा मात्रै कुनै डायग्राम मात्र तान्नु पर्ने भयो यसले कसरी कट गर्ने त पिक्चर तान्यो एकदमै कम्प्लेक्स हुन्छ हैन अनि सरले के म्याथका थुप्रै फर्मुलाहरु प्रयोग गरेको देखाउनु भएको थियो सजिलो के भयो त विन्डो शिफ्ट यस गर्दिने उसले हामीले कट गर्ने एरिया देखाइदियो कट भयो अनि तपाईको कन्टेन्टमा मेटेरियलमा पावर पोइन्ट जहाँसुकै जुन कन्टेन्टमा लानु पर्ने हो यसरी आउनु भयो यो चाहिँ स्लिपिङ टुल चाहिँ हाम्रो कन्टेन्ट प्रिपरेसनको लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ यो कन्टेन्टहरु तपाईहरुले चलाउनु पर्छ यो चलाउँदा कन्टेन्ट बनाउनको लागि चाहिँ हामीले विभिन्न बुकहरुबाट चाहिने मात्रै कन्टेन्ट कपी गरेर ल्याउन मिल्ने अनि ल्याएको कन्टेन्टलाई पनि फेरि जुन हामीले एमएस पेन्ट भन्यो एमएस पेन्टमा लगेर ब्रसले अथवा त्यहाँ रहेका टेक्स्टले अथवा अरु विभिन्न मोडहरुबाट एनोटेसन गर्न सकिन्छ यो अर्को एउटा असल ग्रुप चाहिँ छ यो अत्यन्तै सजिलो हुन्छ हामीले काम गर्नको लागि मैले बेसिकली यो टेक्स्टलाई बढी यसमा फोकस गरेर मैले यसरी कुरा गरे यसमा इमेजको बारेमा मैले थोरै कुरा गरिहालेँ त्यसपछि म अब सर म्याडमहरुसँग म थोरै यो भिडियो कसरी रेकर्ड गर्नेतिर जान्छु भिडियो रेकर्ड गर्नको लागि अहिले विभिन्न खालका प्रोफेसनल टुलहरु पनि एभाइलेबल छन् त्यस्ता टुलहरुमा हामी त्यति धेरै फोकस गर्न सक्दैनौं हाम्रो धेरै लामो नलेज चाहिन्छ त्यसैले मेरो स्क्रिन देखिरहनु भएको छ भने यो इलेक्टा लाइभ स्क्रिन रेकर्डर भन्ने एउटा सजिलो टुल छ यो सबैभन्दा सानो टुल भनेर बुझिन्छ यसलाई यस्तो टुल छ यो टुल यहाँहरुले प्रयोग गर्न सक्नुहुन्छ हैन आजभोलि त अब हामीले अहिले जुमबाट पढाइरहेका छौं भने जुममै बसेर पनि क्लास रेकर्ड गर्न पाइन्छ त्यसपछि तपाईले अरु धेरै टुलहरु जस्तो एमएस टिमको कुरा गर्नुस् अरु टुलहरुमा कुरा गर्नुस् सबैतिर यो खालका टुलहरु प्रयोग गर्ने अप्सनहरु एभाइलेबल छन् पाइन्छन् नि त तर अब हामी त्यो कमर्सियल रूपमा त्यो खालको नलेज लिएर जाने खालका कम्प्लेक्स टुलहरुमा जानलाई केही समय लाग्ला तर हामीले पढाइरहेको कन्टेन्टलाई म भिडियो बनाउँछु भन्नुभयो भने यो इलेक्टा लाइभ स्क्रिन रेकर्डर भन्ने छ यो कहाँबाट लिएर पाइन्छ भनेर हेर्नुभयो भने म यो गुगलमा गएर तपाईले चाहिँ हैन यो गुगलमा गएर सजिलो के हुन्छ ट्याक्कै नाम सम्झिन गाह्रो भयो भने इलेक्टा लाइभ रेकर्डर भनेर लाइभ स्क्रिन रेकर्डर भनेर यसरी खोज्नुभयो भने स्क्रिन रेकर्डिङ सफ्टवेयर भनेर यसरी भेटिन्छ यो अत्यन्तै सजिलो सानो टुल छ हेर्नुस् यहाँ गएर तपाई क्लिक गरिदिनुस् यसरी फ्रीमा पाइन्छ यो फ्री टुल हो तर थुप्रै फिचरहरु छन् अनि यो डाउनलोड गर्न साथ चाहिँ तपाईको कहाँ आएर बस्छ त अब हाम्रो कम्प्युटरमा आएर बस्यो यहाँ बसेर तपाईले चाहिँ इलेक्टा भनेर भन्नुभयो भने यसरी हेर्नुस् त इलेक्टा लाइभ स्क्रिन रेकर्ड भनिदिनुभयो भने यो अन हुन्छ हेर्नुस् त अनि कहाँ हुन्छ त हेर्नुस् है एकपटक चाहिँ म देखाउँछु तपाईहरुलाई
जस्तो यहाँ तलपट्टि आएर बस्यो हेर्नुहोस् त, यो जुन हाम्रा टाइम साउन्डहरू भएको एरिया हुन्छ नि त, ब्याट्रीको चार्जिङ भएको एरिया जुन हुन्छ त्यो एरियामा गएर यसरी यो बस्छ हेर्नुहोस्। अब तपाईँले चाहिँ यसलाई न्यू भनेर अब एउटा न्यू भिडियो रेकर्ड गर्ने भनेर भन्नुभयो भने मैले न्यू भनेर रेकर्ड गरेँ। अब मैले यहाँ जे चाहिँ पढाएको छु सबै कन्टेन्ट चाहिँ यसले रेकर्ड गरिदिन्छ। फुल स्क्रिन रेकर्ड गर्ने हो, वेब क्याम मात्र रेकर्ड गर्ने हो, अनि इलेक्ट्रा सेसन लाइभ गर्ने हो, यस्ता कुराहरू छन् यहाँनिर। जस्तो मैले चाहिँ फुल स्क्रिन रेकर्ड गर्ने भनेर भने स्क्रिन सेटिङ गर्न पाइन्छ यहाँ बसेर। तपाईँले कति साइजमा कुन क्वालिटीमा बनाउने कुराहरू यहाँ राखेको हुन्छ। यो चाहिँ नर्मली फोटो भिडियो एडिटिङमा प्रयोग हुने टर्मिनोलोजीहरू यहाँ प्रयोग भएका छन्। मैले रेकर्ड गर्ने भनेर भनिदिएँ भने अब अहिले के गरेँ हेर्नुहोस् त, मैले पढाएको सबै कन्टेन्टलाई अब उसले रेकर्ड गर्न सुरु गर्छ। अहिलेसम्म स्टार्ट भएको छैन, स्टार्ट गर्नुपर्ने भयो भने यो चाहिँ तपाईँले चाहिँ यहाँ स्टार्ट भन्ने बटनमा गएर क्लिक गरिदिनुपर्छ। अब स्टार्ट भयो। अब यसले स्टप गर्ने भने कन्ट्रोल अल्टर यस भन्ने छ हैन। अब अहिले हामीले जे जे काम गरेका छौँ यो सबै रेकर्ड भइरहेछ, विथ साउन्ड सहित रेकर्ड भएको छ। जस्तो मैले के देखाएँ हेर्नुहोस् न, यो सुरुबाटै देखाउँछु म। हेर्नु न, माथि गएँ म। This is the today content. We discuss about text editing tools, and then PDF converters, and MS Paint, snipping tools, and video recording, Electra Live Service. This is the demo class, demo practices about Electra Live Skill record भनेर मैले यस्तो भने। अब मैले Control Alter Yes भन्ने, and then मेरो भिडियो अब स्टप भयो। जुन स्क्रिन रेकर्ड गरिरहेको पाटो थियो यो चाहिँ अहिले स्टप भयो। सरी स्टप नभयो। यहाँनिर चाहिँ यो क्यामेराले काम गरिरहेको छ हैन, नाउ रेकर्डिङ भनेर देखायो। अब म यसलाई चाहिँ के गर्छु, स्टप गरिदिन्छु। हेर्नुहोस् अब मैले उसले चाहिँ के भयो, जस्तै हो मेरो स्क्रिन देख्नु भएको छ। यति सजिलो तरिकाले हेर्नुहोस् त, कति इजी रहेछ। कुनै मिहिनेत नगरिकन, कुनै इनर्जी इफोर्ट केही नलगाइकन हामीले यसरी भिडियोलाई रेकर्ड गर्न सक्दो रहेछौँ। हेर्नुहोस् यो चाहिँ एउटा सामान्य खालको जुन नर्मल खालको टुल हामी नर्मली प्रयोग गर्ने टुलकै कुरा गरौँ, यो एउटा सामान्य टुलले यो खालको इन्भाइरोमेन्ट हामीले बनाइदिन्छ। जस्तै यो इलेक्ट्रा लाइभ स्क्रिन रेकर्डर, यस्ता एउटा मात्रै टुलहरू छैनन्, थुप्रै टुलहरू छन्। यसमा तपाईँले आफ्नो भिडियो पनि देखाउन पाउनुहुन्छ। यहाँनिर चाहिँ हामीले स्क्रिनमा एउटा कम्प्युटर बसेर विद्यार्थीसँग जे जे कुरा गरिरहेका थियौँ त्यो सबै कुराहरूको रेकर्ड यसरी तयार भएर बस्छ। जुन चाहिँ हामीले अफलाइनमा कहिलेकाहीँ रिपिटेडली पढाइरहेका क्लासहरू, जुन लाइभ क्लास नगरिकन अफलाइनमा पढाएका क्लासहरू पनि हुन सक्छन् होला। अरू धेरै कामहरूमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यसको लागि म फेरि एकपल्ट दोहोऱ्याउँछु, तपाईँहरू कहाँ जानु पर्यो, गुगलमा जानु पर्यो अथवा सर्च गर्नु पर्यो, अथवा जुन इलेक्ट्राको जुन वेबसाइट छ त्यहाँ जानु पर्यो। त्यहाँ गएर तपाईँले के भन्नु पर्यो भने इलेक्ट्रा लाइभ स्क्रिन रेकर्डर भनेर डाउनलोड गर्नु पर्यो। डाउनलोड गर्न साथ चाहिँ एउटा सफ्टवेयर डाउनलोड हुन्छ, त्यसलाई इन्स्टल गर्नु पर्यो। इन्स्टल गरिसकेपछि कहाँ आएर बस्छ चाहिँ हेर्नुहोस् त, यहाँनिर चाहिँ इलेक्ट्रा भन्ने यस्तो हेर्नुहोस्, इलेक्ट्रा लाइभ स्क्रिन रेकर्ड भनेर बस्यो। त्यसलाई तपाईँले क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यो चाहिँ अब यसरी तयार भएर बस्छ, रेडी भयो। हेर्नुहोस् यसलाई के गरिदिने, न्यू भन्ने। न्यू भनिसकेपछि कहाँ जाने त हेर्नुहोस्, उसले सोध्यो तपाईँलाई फुल स्क्रिन रेकर्ड गर्ने हो कि होइन, म वेब क्याम मात्रै रेकर्ड गर्छु भन्यो भने पनि पाइन्छ।
म वेबक्याम मात्र रेकर्ड गरेर तपाईलाई देखाउँछु हेर्नुस् त अहिले वेबक्याम मात्र रेकर्ड हुन लागिरहेको छ अब स्टार्ट गरौँ हेर्नुस् त स्टार्ट गरौँ यो कहाँ गएर बसिरहेको छ तपाईले અહીં त्यहाँ फोल्डरको लोकेसन त हजुरलाई देखाएको थियो हैन अब अहिले चाहिँ मेरो जुन भिडियो सहित हैन हामीले बोलिरहेको कन्टेन्ट सहित भिडियोहरु सहित यसले रेकर्ड गरिरहेको छ यसरी चाहिँ रेकर्ड गर्ने अप्सनहरु चाहिँ भिडियो सहित रेकर्ड गर्न पनि पाइन्छ अब हामीले स्टप गर्दियौ हैन स्टप गर्दिने हो भने हेर्नुस् त एक हाम्रो जुन हामीले भिडियो बनाएका थियौ त्यो भिडियो अहिले यहाँले भिडियो देखिरहनु भएको छैन किन देख्नु भएको छैन भने मैले मेरो क्यामेरा चाहिँ तपाईहरुसँग डिस्कसन गर्नलाई प्रयोग गरेको छु त्यसैले मैले यहाँ क्यामेरा चोइस गर्नु पर्थ्यो त्यो त हामीले अर्कोतिर प्रयोग गरिरहेको हुनाले चाहिँ अहिले त हामी लाइभमै छौं मेरो क्यामेरा अर्को सिस्टमले अर्को एप्लिकेसनले प्रयोग गरेको हुनाले यहाँले क्यामेरा देख्नु भएको थिएन अब यहाँहरुले रेकर्ड गर्दाखेरि बुझिहाल्नुहुन्छ इलेक्ट्रा लाइभ स्क्रिन रेकर्ड भन्नेलाई डाउनलोड गर्ने अनि त्यसलाई इन्स्टल गर्ने त्यसपछि न्यू भन्दा चाहिँ तपाईलाई के सोध्छ भने यो भिडियो बनाएको कहाँ राख्ने भनेर सोध्यो तपाईलाई हेर्नुस् त कुन ठाउँमा राख्ने भनेर सोध्छ यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ आफ्नो लोकेसन चाहिँ यहाँ गएर माइक सेट रेकर्ड सेट गर्न सक्नुहुन्छ हैन अथवा पछाडीपट्टि चाहिँ मेरो यो कुनै शब्दहरु लेख्ने भने वाटरमार्कहरु पनि प्रयोग गर्न पाइन्छ यसरी हेर्नुस् त यो यसरी भिडियोलाई यहाँ नाम लेखेर हैन यो दिस इज डेमो यस्तो पनि भन्न पाइन्छ यसरी चाहिँ पाइन्छ यहाँनिर अरु कुनै हेर्नुस् यो कुनै फोटोलाई नै ब्याकमा ल्याएर तपाईले जस्तो हामीले प्रयोग गरेकै फोटो लिएर आउँ एउटा मैले साइज ठुलो साइज यस्तो गर्न अब यसरी तपाईले चाहिँ यसको फिचरहरु ब्याकग्राउन्डहरु पनि एड गर्न सक्नुहुन्छ यसरी चाहिँ यो सामान्य इनर्जी लगाएर कुनै पनि मिहिनेत नगरिकन हामीले चाहिएका कन्टेन्टहरु टुलहरु चाहिँ यहाँ ल्याउन सक्छौं यो चाहिँ स्क्रिन रेकर्ड गर्ने टुल हो एउटा स्क्रिन रेकर्ड गर्ने टुलको नाममा हामी इलेक्ट्रा लाइभ स्क्रिन रेकर्ड भनेर भन्दैछौं मैले तपाईलाई इलेक्ट्रा भन्ने साइटबाट डाउनलोड गरेको देखाएँ इन्स्टल गरेको देखाएँ त्यसलाई चाहिँ अब यो सर्च गर्दा बित्तिकै देखियो यसलाई तपाईले न्यू भन्नुभयो न्यू भन्न साथ चाहिँ यो ले कुन एरिया रेकर्ड गर्ने भनेर भन्यो तपाईले यहाँ चाहिँ ओके भनिदिनुभयो अनि रेकर्ड सुरु भयो अनि कन्ट्रोल प्रेस गर्नुभयो स्टप भयो त्यसपछि त्यो भिडियो देखिने भयो त्यो भिडियो विद्यार्थीले तपाईले बाँड्न सक्नुहुन्छ अब यो एउटा भिडियो बनाउने तरिका भयो यस्ता भिडियो बनाउने तरिकाहरु अरु धेरै छन् तपाईहरुलाई इन्ट्रेस्ट लाग्यो भने एउटाबाट छिर्नुभयो भने अरु थुप्रै ठाउँहरुमा आफै छिर्न सक्नुहुन्छ त्यो बाहेक अर्को चाहिँ अब हामीलाई युट्युब चाहिँ हाम्रो लागि अहिले अत्यन्तै बढी पपुलर छ हैन एकदमै बढी पपुलर देख्नुहुन्छ तपाईले चाहिँ हैन युट्युबबाट चाहिँ तपाईले स्किललाई भिडियोलाई चाहिँ कसरी सानो बनाउने कसरी काटेर ल्याउने भन्ने कुराहरु पनि महत्त्वपूर्ण छ यो एउटा पार्ट हो भयो त्यसपछि चाहिँ म तपाईहरुले देखाउँछु म यो स्क्रिन कटर चाहिँ म अहिले एकैचोटी एक्सटेन्सनको पार्टमा कुरा गर्दाखेरि देखाउँछु अर्को चाहिँ क्विज बनाउनु पर्यो इभ्यालुएसनको लागि क्विज अत्यन्तै महत्त्वपूर्ण मानिन्छ क्विजको लागि चाहिँ यो हट पोटेटोज भन्ने चाहिँ एउटा सफ्टवेयर छ हट पोटेटोज यो गुगलमा हजुरले सर्च गर्दा बित्तिकै यस्तो देख्नुहुन्छ मेरो स्क्रिन देख्नु भएको छ
यसरी हट पोटेटोज भन्ने एउटा क्विज बनाउने अफलाइनको टुल है, यो अनलाइनको होइन। यो अनलाइनमा तपाईँले चाहिँ जति पनि टुलहरू भेट्नुहुन्छ खालि क्विज मेकर मात्रै भन्नुभयो भने क्लिक गरेको भरमा बनिहाल्छ। र यहाँ मैले अफलाइनको टुलको सेयर गर्न खोजिरहेको छु। तपाईँले यदि हट पोटेटो एउटा क्विज बनाउन चाहने हो भने यहाँनिर गएर क्विज भन्ने बटनलाई क्लिक गरिदिनुहोस्। यसरी चाहिँ अब यो क्विजको लागि ठाउँ आयो। यहाँ कुनै नयाँ एडिसनल कुराहरू केही पनि गर्नु पर्दैन। हामीले चाहिँ के भन्यो भने डेमो क्विज फर टिचर ट्रेनिङ यसको नाम भयो। अब यहाँ तपाईँले क्वेसन राख्नुहोस्। नयाँ के कुनै क्वेसनहरू चाहिँ एड गर्न सक्नुहुन्छ। That is the capital of Kentucky province। त्यस्तो शब्द प्रयोग गर्नुभयो भने अब यहाँ त यहाँले एन्सरहरू लेख्नुहुन्छ। यहाँनिर चाहिँ पोखरा सङ्क्रापुर बुटवल जुमसङ यस्तै लेख्न सक्नुहुन्छ। यसमध्येको राइट एन्सर कुन हो यहाँ टिक लगाउनुहोस्। यसरी एउटा क्वेसन चाहिँ तयार भयो। अब यो क्वेसन चाहिँ कति सजिलोसँग तयार भयो, केही पनि हामीले केही पनि बनाएका थिएनौँ। तर अब यो के भयो मल्टिपल चोइस नेचरको क्विज भयो। क्विज पनि डिफरेन्ट सर्ट एन्सर यस्ता विभिन्न क्वेसनहरू छन्। मल्टिपल चोइस क्विज तयार भयो। अब यसलाई के गर्ने त हेर्नुहोस् त। अब यसलाई चाहिँ विद्यार्थीको विषय बाँड्नको लागि चाहिँ फाइलमा जाने अनि क्रिएट वेब पेज भन्ने क्लिक गरिदिने। डेस्कटपमा हामीले बनायौँ। डेमो क्विज भनेर हामीले बनाइदियौँ। हेर्नुहोस् त। अब यसलाई चाहिँ तपाईँले हेर्न चाहनुभयो भने भ्यू द एक्सरसाइज इन माई ब्राउजर। ब्राउजरमा तपाईँले यसलाई अन गर्नुभयो भने यस्तो क्विज देखिन्छ। यसमा हामीले न कुनै प्रोग्रामिङ लेखेका छौँ, न कुनै एक्स्ट्रा इफोर्ट लगाएका छौँ, इनर्जी लगाएका छौँ, केही पनि छैन। तपाईँले चाहिँ यहाँनिर बुटवल भनेर टाइप गरिदिनुहोस्। उसले हामीले सरी भन्छ है। तपाईँले पोखरा भनेर गर्नुहोस्। यसरी चाहिँ उसले स्कोरिङ गर्छ। जस्तो हामीले उता सेटिङमा स्कोरिङ दुई पटक भयो भने घट्ने भनेर भनेका रहेछौँ। त्यसो हुनाले उसले चाहिँ स्कोरिङ चाहिँ घटाइदियो। यस्ता हट पोट्याटो जस्ता सजिला बजारमा सजिलै उपलब्ध हुने खालको यस्ता टुलहरूबाट तपाईँले क्विजहरू सजिलै बनाउन सक्नुहुन्छ। अब होइन म अर्को एउटा क्वेसन थप्छु भन्नुभयो भने यसैलाई हेर्नुहोस् त, नेक्स्ट गरिदिनुहोस्। क्वेसन नम्बर 1 थियो। अब क्वेसन नम्बर 2 मा जानुहोस्। क्वेसनमा जानुहोस्। यहाँनिर लेख्नुहोस् कोभिड-19 को बारेमा हामीले लेख्यौँ हैन। व्हाट इज कोभिड-19 भनेर यसरी लेख्यौँ भने अब हामीले चाहिँ भाइरस, ब्याक्टेरिया and then न्युट्रिसन यस्तै अब फुड अथवा यस्तो खालका शब्दहरू तपाईँले प्रयोग गर्नुभयो भने अब चाहिँ यही ऐकै क्वेसन ऐकै क्विजमा चाहिँ हामीले के गर्दैछौँ, क्वेसनहरू थप्दै गइरहेका छौँ हैन। यसलाई चाहिँ पब्लिस गर्नु पर्यो भने कसरी पब्लिस गर्ने त भनेपछि फाइलमा जाने, क्रिएट वेब पेज भन्ने, स्ट्यान्डर्ड फर्मेट भनेर भनिदिन्छ हामीलाई, अथवा F6 मात्रै गरे पनि हुन्छ।
हामी डिस्टर्बमै गयौँ डेमो क्विज नम्बर हाम्रो 1 क्विज बनिसकेको थियो मैले क्विज 1 भनेर लेखेँ यसलाई सेभ गरिदिने हो भने यसरी बन्यो अहिले हामी यो कन्टेन्ट चाहिँ कहाँ गएर बसेको छ म तपाईहरुलाई देखाउँछु यो कन्टेन्ट चाहिँ हाम्रो डेस्कटपमा गएर बसिएको छ अहिले म डेस्कटपमा जाँदैछु है मेरो डेस्कटपमा ओके यहाँ छ डेस्कटपमा चाहिँ यो क्विज आएर बसिएको छ है क्विजको मैले डेमो 1 भनेर एउटा बनाएका थियौं र त्यो वेबसाइटको फर्मेटमा हुन्छ डेमो क्विज 1 हेर्नुस् त यो वेबसाइट ठ्याक्कै वेब HTML को फर्मेटमा छ यो यसलाई हामीले चाहिँ ओपन गर्यो भने के हुन्छ त हेर्नुस् त यसरी क्विजहरु आयो हेर्नुस् त हामीले पोखरा भन्यौ हैन अर्को क्विज आयो ओके भन्यौ हैन अब नेक्स्टमा जान्छौं हामी नेक्स्टमा गइसकेपछि हामीले भाइरस भन्यौ यसरी हेर्नुस् त 100 स्कोर ल्यायो यसरी विद्यार्थीहरुलाई यदि तपाईले क्विजमा एंगेज गराउन चाहनुहुन्छ भने अथवा इभ्यालुएसन प्रोसेसलाई यहाँ जोड्न चाहनुहुन्छ भने तपाईले यसरी वेबको फर्मेटमा हैन वेबसाइटको फर्मेटमा हाम्रो कन्टेन्टहरुलाई हामीले जोड्न सक्छौं यसलाई पावर पोइन्ट सँग लगेर पनि इन्टरलिंक गर्न सकिन्छ हैन यसरी बनाउन सकिन्छ अब यो बनाउने तरिका फेरि एकपल्ट रिकल गर्छु म तपाईहरुलाई के गर्ने त हेर्नुस् त हामीसँग यो हट पोटाटो भन्ने चाहिँ तातो आलु भन्ने एउटा सफ्टवेयर रहेछ यो सफ्टवेयरको चाहिँ यहाँ क्विज भन्ने छ विभिन्न क्विजहरु छन् अहिले हामी एउटा क्विजको कुरा गरिरहेका छौं क्विजलाई क्लिक गर्ने क्विजलाई क्लिक गरिसकेपछि उसले चाहिँ यो यस्तो प्लेटफर्म दियो यहाँनिर चाहिँ माथि क्विजको टाइटल राख्ने यहाँनिर क्वेशन राख्ने टाइप गर्ने अनि यो मल्टिपल चोइस हो कि के हो भनेर यहाँ तपाईले छान्ने अहिले मल्टिपल चोइसको कुरा भएको छ हैन यहाँ एन्सर लेख्ने अनि कुनै फिडब्याक छ भने यहाँ लेख्ने एन्सर लेख्ने चारवटा कतिवटा हुन्छ तपाईले अप्सन राख्ने अनि यहाँनिर करेक्ट भनेर कुन चाहिँ अप्सनलाई तपाईले करेक्ट भन्नुहुन्छ करेक्ट टिक लगाइदिने यो भयो भने उसले एउटा क्विज बनाइदिन्छ अब यो एन्सरको ठाउँमा तपाईले सिधै फोटो पनि पिक्चर पनि ल्याउन पाउनुहुन्छ इन्सर्ट गरेर यहाँ हेर्नुस् त माथि इन्सर्ट भन्ने छ इन्सर्ट यहाँ बस्नुस् तपाई यहाँ बसेर तपाईले यदि इन्सर्ट गर्नुभयो भने सिधै पिक्चर पनि ल्याउन पाइन्छ हेर्नुस् त फाइलबाटै पिक्चर ल्याएर यसको जुन कन्टेन्ट नै पिक्चरको रूपमा चाहिँ हामीले बनाउन सक्छौं यो टेक्स्ट मात्रै चाहिन्छ भन्ने छैन पिक्चर पनि बनाउन सकिन्छ यसरी चाहिँ सजिलैसँग एउटा टिचरले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज नभइकन पनि यस्ता फ्री टुलहरु यस्ता चाहिँ सजिलै उपलब्ध हुन सक्ने खालको टुलहरु प्रयोग गरेर क्विजहरु बनाउन सक्छ र संसारमा यो अनलाइन लर्निङमा पढाउने मान्छेहरुले यसरी चाहिँ बीचमा क्विजहरु लिने त्यसलाई चाहिँ इभ्यालुएसन गर्ने यस्तो खालको प्र्याक्टिसहरु चाहिँ हामीले गरेको पाउँछौं यसले चाहिँ के देखाउँछ भने हामीलाई नयाँ कन्टेन्टहरु चाहिँ थप्दै जाने नयाँ कुराहरु यसमा एड गर्दै जाने र चाहिँ त्यो टिचिङ लर्निङ प्रोसेसलाई चाहिँ एट्र्याक्टिभ बनाउने अथवा स्टुडेन्टलाई चाहिँ मोटिभेटेड गर्ने हिसाबले इन्गेज बनाउने हिसाबले यस्ता टुलहरु चाहिँ उपयोग गर्न सक्छन् त्यसको लागि चाहिँ यो हट पोटाटो एउटा राम्रो टुल हो यहाँ सर म्याडमहरुले यसलाई प्रयोग गर्नुहुन्छ यो सजिलैसँग डाउनलोड गर्न पाइन्छ यसमा कुनै पनि इफोर्ट लगाउनु पर्दैन खाली एकदमै इजी वेबाटै यहाँले यसलाई प्रिपेयर गर्न सक्नुहुन्छ त्यसपछि अब एउटा टुल छ एउटै अब हामीलाई अहिले पछिल्लो फेजमा चाहिँ यो धेरै कन्टेन्टहरु रोम सर हजुर सर यहाँ त्यसलाई पावर पोइन्टमा कसरी लिंक गर्ने भनेर सोध्नु भएको छ एकजना साथीले के भन्दिनु हजुर हस् म यही कन्टेन्टलाई चाहिँ म लिंक गरेर देखाउँछु हामीले क्विज 1 भनेर बनाएका थियौं मैले एउटा पावर पोइन्ट अन गरे यही स्लाइडकै कुरा गरौँ हैन सर अब यो हामीले पढाउँदै थियौं यहाँनिर चाहिँ जस्तो हजुरले जसरी अरु वेबाट हाइपर लिंक गर्ने गर्नु भएको थियो सेम वेबाट लिंक गर्ने मात्रै हो सर यहाँ बसेर क्विज भनेर यहाँले बनाइदिनु भयो र यहाँनिर चाहिँ हैन इन्सर्टमा गएर यो जुन हाइपर लिंक भन्ने बटनमा चाहिँ यहाँले क्लिक गर्नुभयो भने अब हामीसँग हामीले जहाँ बनाएका थियौं त्यो बनाएको डेस्कटप थियो डेस्कटपमा क्विज 1 भन्ने चाहिँ आइपुग्यो यसरी चाहिँ तपाईसँग आइपुग्छ सर यो
यसलाई चाहिँ यहाँले पावर पोइन्ट रन गरिरहनु भएको छ अनि विद्यार्थीहरूले स्विप गर्नुहुन्छ यो चाहिँ केमा खुल्छ HTML फर्ममा खुल्छ सर भयो सर थ्यांक यू सर यसले चाहिँ एड गर्न सकिन्छ सजिलो छ अनि अब अलिकति थोरै मिहिनेत गरेर स्क्रिप्टिङ गर्ने हो भने त्यही पेजमै पनि जुन जहाँ पेज प्रयोग गरिरहेको छौँ त्यही पनि प्रयोग गर्न सकिन्छ अब त्यो पाटोमा फेरि अलि थोरै एक्सर्साइज गर्नुपर्ने हुन्छ म त्यो सरहरूलाई अहिले त्यो एक्सर्साइजमा लगिनँ मैले यदि सजिलैसँग चाहिँ हामीले क्विजलाई जोड्ने प्रयोग गर्न सकिन्छ भने क्विजलाई चाहिँ मल्टिपल प्रयोग गर्न सकिन्छ त्यहाँनिर हजुरले हेर्नुभयो भने अरू धेरै क्याटेगोरीका क्विजहरू छन् अहिले त अब यो लर्निङ पर्पजको लागि मेटेरियलहरू जति पनि पाइने हुनाले मैले मेरो आजको इन्टेन्सन चाहिँ सरहरू त्यो पाटोमा छिर्नुहोस् अनि बाँकी रहेको पाटोमा छिर्नको लागि त आफै बुझ्नु छ भनेर मात्रै मैले लेख्न खोजेँ ओके सर त्यसपछि अब हामीसँग आजभोलि चाहिँ यदि अनलाइनमा जाने हो भने बच्चाहरू सोसल मिडियामा स्पेसली फेसबुकमा ट्विटरमा युट्युबमा साह्रै झुम्मिरहेका छन् इन्गेज भइरहेका छन् उनीहरूलाई त्यससँग पनि जोड्नुपर्छ है भनेर यो लर्निङ टिचिङ लर्निङ मोडलले भन्छ त्यसको लागि चाहिँ स्टोरी टेलिङ गर्ने टुलहरू छन् भनेको तपाईँले एउटा कमिक्सको बुक चाहिँ 10 मिनेटमा एउटा कमिक्सको बुक चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ हैन मैले तपाईँलाई केही टुलहरू देखाउँछु प्रयोग गर्नु होला एकैछिनमा खर्र एनिमेसन गर्न सकिन्छ एनिमेसन गर्न सकिने टुलहरू मध्येमा यो तेलगामी भन्ने एउटा टुल छ यो मोबाइल एप्समा मात्रै चल्छ तेलगामी भनेको पढाउनका लागि मात्रै बनाइएको सफ्टवेयर हो यो अहिले मैले मोबाइलको यहाँ देखाउन सकिनँ यहाँहरूसँग किनभने मैले मोबाइललाई यहाँ इन्टरलिङ्क गरेको छैन यो तेलगामीमा तपाईँले प्रयोग गर्नुभयो भने एकैछिनमा चाहिँ हैन यो एउटा मोबाइल एप्स मात्रै हो यो पिक्चर एनिमेटेड पिक्चरहरू लिएर आउने तपाईँले कुनै एउटा क्यारेक्टर खोज्दा सिलेक्ट गर्ने अनि यस्तो पिक्चरहरू यहाँ एभाइलेबल छन् अनि त्यो कुनै कपडा सपडा लगाइदिने चेन्ज गर्ने एउटा कुनै पात्र ल्याउने उसको कपाल फेर्दिने के गर्ने चेन्ज गरिदिने अनि त्यसलाई चाहिँ मुडमा कुन मोडमा हो त ह्याप्पी मुडमा हो कि कुन मोडमा राख्ने अनि यहाँ अक्षर राखिदिने हेर्नुहोस् क्यारेक्टर राखिदिने तपाईँलाई मोबाइलभित्र 10 मिनटमा बच्चालाई चाहिँ फुल फेजमा इन्जोय गर्ने गरी चाहिँ एउटा कार्टुन एकैछिनमा बनिहाल्यो कि सफ्टवेयरको नाम सम्झिराख्नुहोस् TELLAGAMI तेलगामी भन्ने छ यो चाहिँ एजुकेसनकै लागि मात्रै बनाइएको भनेर भन्छन् यिनीहरूले यो चाहिँ बच्चाहरूलाई अब यो डेस्कटप भर्सनमा चाहिँ यिनीहरूले किन बनाएन थाहा भएन तर उनीहरूले चाहिँ मोबाइलमा युज गर्न खोजेको छ बच्चाहरूको एउटा कुनै क्यारेक्टर छान्ने त्यो क्यारेक्टरलाई चाहिँ कपडा सपडा लगाएर रङ्गीचङ्गी पारेर बनाइदिइहाल्ने अनि उसको मुड चेन्ज गराउने अनि टेक्स्टहरू लेख्ने यसै गरी चाहिँ कुनै कसैले केही भन्न खोजेको अथवा दोहोरो संवाद गर्न खोजेको डिस्कसन गर्न खोजेको भने यो खालको बनाउन सकिन्छ अब यो बाहेक एकदमै एडभान्स यो हजुरलाई धेरै सजिलो भयो हैन हजुरले मोबाइलमा भर्खरै डाउनलोड गरेर खोज्न सक्नुहुन्छ तत्काल चाहिँ प्रयोग गर्न सक्ने एउटा टुल भयो यो बाहेक अलिकति कमर्सियली प्रोफेसनली बनाउँछु भनेर भन्ने हो भने अरू धेरै त्यस्ता टुलहरू छन् जुन टुलहरूलाई चाहिँ हामीले विभिन्न प्रयोगमा प्रयोग गर्न सक्छौँ त्यसमध्येको एउटा धेरै जसो फ्री भएको अलिअलि पैसा तिर्नु पर्ने तर हामीले फ्रीले काम चल्ने एउटा टुल छ मैले हाम्रो धेरै विद्यार्थीहरूलाई कन्टेन्ट प्रयोग बनाउने कामको लागि चाहिँ प्रयोग गराउँछु त्यो चाहिँ स्टोरी टेलिङ भन्छ अब अहिलेको एजुकेसन चाहिँ कस्तो भयो भने कसैले लेखेको बुक भन्दा कसैले बनाएको भन्दा पनि सेल्फ जेनेरेट गरिएका कन्टेन्टहरूमा बढी मन पराउने भयो त्यसमध्येको एउटा कन्टेन्टको कुरा गरेका थिएँ मैले जस्तो मैले स्किप गरेँ हेर्नुहोस् यो स्टोरी बर्ड डाइट भन्ने चाहिँ यो धेरै कुरा चाहिँ फ्रीमै भेटिन्छ हेर्नुहोस् है यो याद गर्नुभयो देख्नुभयो होला स्टोरी बर्ड डाइट भन्ने चाहिँ स्टोरी बोर्ड क्रिएटर हो स्टोरी बनाउने यसले चाहिँ यस्तो यहाँले क्लिक गर्नुभयो भने ठ्याक्क तपाईँ त्यही यसको वेबसाइटमा हामी मुभ गर्छौँ म एउटा वेबसाइटमा गएर देखाएँ हेर्नुहोस् एकैछिनमा हेर्नुहोस् है एकैछिनमा हामीले एउटा बुक बनाएर पठाइदिन सक्छौँ हेर्नुहोस् है अब हामीलाई बुक बनाउनु पर्ने भयो साइन्सको बनाउने कि कुन खालको बनाउने विभिन्न छ इन्फोग्राफिक्स बनाउने विभिन्न अप्सनहरू यहाँ चाहिँ एभाइलेबल छन् म एकदम सिम्पलबाट तपाईँहरू सुरु गर्छु एउटा स्टोरीबाट बनाउनु पर्ने भयो हामीले के गर्यौँ एउटा कुनै ल एउटा बिल्डिङ लिएर अरू पनि आफ्नै पनि थप्न मिल्छ यहाँनिर
एउटा बिल्डिङ हो देख्नुभयो यहाँले। अब यो बिल्डिङमा तपाईँले यहाँ के थप्ने हो, यहाँ थप्दै जानुहोस्। अनि यहाँनिर चाहिँ अरू स्काई बिल्डिङ के यसको कलर सलर चेन्ज गरेर आफैले गर्न पाउनुहुन्छ। अनि फेरि अर्को बिल्डिङ लिएर आउनुहोस्, अर्को कुनै अब्जेक्ट लिएर आउनुहोस्। यसरी चाहिँ यसरी लिएर आउनुहोस्। यहाँ यसले बनाएर राखिदिएका थुप्रै यति धेरै छन् कि हेर्नुहोस्, यो अहिले हामी बिल्डिङतिर गएको हुँदा यस्तो देखिएको हो। अर्को चाहिँ तपाईँले होइन बिल्डिङ पछाडि चाहिँ यस्तो अर्को, यसलाई म हटाएँ, बिल्डिङ देख्न गाह्रो होला, म अब अर्कोतिर गएँ। हेर्नुहोस् न, यहाँनिर चाहिँ तपाईँले अब यहाँ अरू कुनै टेक्स्टहरू एड गर्नुहोस्। लेआउट भयो यहाँनिर, यो लेआउटको कुरा भयो। लेआउट पनि तपाईँले फरक फरक तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ होइन टेक्स्ट लेभलहरू चाहिँ यसो सिनहरू भेटियो। अब क्यारेक्टर हेर्नु एड गर्नुहोस्। अब यो मान्छे चाहिँ यसलाई विभिन्न क्यारेक्टरहरू यहाँ ल्याएर राखिदिनुहोस्। यो क्यारेक्टरका बारेमा पनि तपाईँले फरक फरक तरिकाको बनाउन सक्नुहुन्छ होइन। अब यो अब यहाँ लगेर राख्नुहोस् न, यस्तो विभिन्न खालको क्यारेक्टरहरू यहाँ एड गरिदिनुहोस्। अनि क्यारेक्टर मात्रै भएन, तपाईँले चाहिँ अब टेक्स्ट टेबलहरू हेर्नुहोस्, टेक्स्टहरू राख्नुहोस्। टेक्स्ट टेबल ल्याउनुहोस् होइन। होइन अरू चाहिँ म अर्कै खालको होइन, अर्को म अरू सेप ल्याउँछु छु भन्नु भने फेरि यहाँ सेपहरू एभाइलेबल छन्, विभिन्न खालका क्याटेगोरीका सेपहरू एभाइलेबल छन्। यहाँ तपाईँले अर्को कुनै यसरी सेपहरू एड गर्न सक्नुहुन्छ होइन। त्यसै गरी चाहिँ अब तपाईँलाई इन्फोग्राफिक्सहरू तान्नुपर्ने भयो भने होइन, यसरी इन्फोग्राफिक्सहरू अलरेडी रेडी छन्। यसरी होइन म कुनै बोल्छु भन्ने खालको रूपमा ल्याउन चाहने हो भने इन्फोग्राफिक्सहरू चाहिँ यसरी लिएर आउनुहोस् है, यसरी लिएर आउनुहोस्। त्यसलाई पनि पुरै डिफाइन गर्न सक्नुहुन्छ होइन। यो इन्फोग्राफिक्स अरू धेरै खालका पार्टहरूलाई चाहिँ तपाईँले इलाबोरेट गर्न सक्नुहुन्छ होइन। तपाईँले यसमध्येमा होइन वेबको इन्टरफेसहरू, वेब ओरिएन्टेड खालका त्यो एरोसहरू दिने, थम्ब दिने खालका बनाउन चाहनुहुन्छ भने लिएर आउनुहोस् होइन। होइन साइन्सका कुनै पार्टहरू चाहिँ एड गर्न चाहनुहुन्छ, हेर्नुहोस् न यसरी साइन्समा भएका केही पार्टहरू राखेका छ, तपाईँले एड गर्न सक्नुहुन्छ। साइन्सको बारेमा बनाउन चाहनुभयो भने साइन्सका पार्टहरू यहाँ एड गर्न सक्नुहुन्छ होइन। यसरी वर्कसिट यसरी तपाईँले युज गर्न सक्नुहुन्छ, यसरी विभिन्न वेबाट। यसरी तपाईँले एउटा सिम्पल खालको कन्टेन्ट प्रिपेयर गर्नुभयो होइन। अब हामीले सबैले हेर्नुहोस्, अब यो कन्टेन्टलाई अब हामीले चाहिँ के गर्न पाउँछौँ त, यसरी सेभ गर्न पाउँछौँ। हेर्नुहोस् यहाँ बसेर यसरी सेभ गर्नुहोस्। यो कन्टेन्ट चाहिँ तपाईँले मैले लगइन गरेको छु मेरोबाट, सायद सरी मैले यसबाट गरेर दिन्छु मैले। ओके, मैले यहाँ लगइन गर्ने। यत्रोबाट भएर आयो मेरो। मैले सेभ स्टोरी मैले टाइटल लेखेँ, मैले डेमो भनेर मैले यसरी बनाएको छु। म डेमो मात्र लेखेको छु आज, पछि डिलिट गर्न सजिलो हुन्छ। अब यो जुन स्टोरी टेलिङ तयार भयो होइन, यसरी हेर्नुहोस् यो मेरो चाहिँ स्टोरी यही हो। हेर्नुहोस् है, यसलाई चाहिँ डाउनलोड गर्न पनि पाइन्छ होइन। हेर्नुहोस् है, डाउनलोड गर्ने, कपी गर्ने, सेयर गर्ने, यस्तो खालको छ होइन। यसलाई चाहिँ अब मैले सो गरेँ भने यस्तो बन्यो। मैले कुनै मिहिनेत गरेकै छैन, एकैछिन मात्रै लगाएको। नेक्स्ट स्लाइड। यस्तो दामी खालको चाहिँ स्टोरी बन्यो।
यो कहाँबाट जाने भनेर म फेरि सरहरूलाई सेयर गर्छु। यहाँ धेरै अप्सनहरू छन् त्यहाँ होइन, रमाइलो रमाइलो फिचरहरू छन् होइन। सरहरूले बिचमा त्यसमा टेक्स्ट पनि राख्न मिल्छ सर, टेक्स्ट मैले राखिसकेँ सर होइन, टेक्स्टहरू ए ठिक छ। टेक्स्ट, साइन्ड, एनिमेसन अनि अडियो भिडियो थुप्रै छ सर त्यहाँ राख्न मिल्ने। अनि यसलाई चाहिँ हाम्रो मैले बच्चाहरूलाई प्रयोग गराउँदा उनीहरूले के भन्छन् भने, एकजना सर म्याडमहरूलाई उहाँहरू आधा घन्टा आफूमा त्यहाँ चल्नुभयो भने उहाँले एउटा कम्प्लिट बुक तयार गरिदिनुहुन्छ कि सरलाई, यस्तो एनिमेटेड बुकहरू। त्यस्तो चाहिँ धेरै छन्, हजारौँ छन् होइन। त्यसमध्येमा चाहिँ यो स्टोरी बोर्ड गाइड भन्ने चाहिँ धेरै फिचरहरू फ्रीमा छ, यो धेरै वर्षदेखि फ्री छ। त्यसो हुनाले सायद अब हामीलाई त्यस्तो पैसा नमाग्ला भन्ने आशा गर्नु पर्यो। कति सजिलो छ, केही पनि गर्नु परेन क्या। हेर्नु माथिको साइड सरहरू सम्झिदिनुहोस्, स्टोरी बोर्ड गाइड भन्नेमा जानु पर्यो। त्यहाँनिर चाहिँ कुन सिन छान्ने भन्ने सिन छ, कस्तो क्यारेक्टर छान्ने व्यक्ति छान्न पाइयो, कस्तो टेक्स्टहरू छान्ने, टेक्स्ट टेबलहरू कस्ता ल्याउने, जुन टेक्स्टहरू पनि विभिन्न एनिमेटेड फर्ममा लेख्न पाइयो। अनि यहाँ कस्तो कुन सेपहरू ल्याउने त्यो पनि गर्न पाइयो। इन्फोग्राफिक्सहरू कहिले नै बिल्डिन्छन्, त्यहाँ हजारौँ छन्, फेरि एउटा मात्रै छैन, त्यहाँ हजारौँ छन्। हेर्नुहोस् है, यहाँ त मैले सानो एरिया देखिया छ है, हामीले लगभग पुग्ने खालका छन् क्या। हेर्नुहोस् है कति धेरै छन् यी सेपहरू। अनि इन्फोग्राफिक्स कुरा भयो। वेब अथवा यो हामीले बढी फेमिलियर भएका टुलहरू राख्नुपर्ने भयो भने यहाँ यसरी छँदै हजारौँ छँदै छन्। हेर्नुहोस् यहाँ होइन, म साइन्सका कुरा गर्ने भने साइन्समा अलिक कम छन्, साइन्समा अब थपिँदै होला सायद। यो कन्टेन्टहरू तपाईँले तान्न पाउनु नै भयो। अनि लेआउट यहीँबाट छान्न पाइयो। यसरी लेआउट कस्तो बनाउने त तपाईँले आफूले बनाउनुहोस् है। लेआउट पनि फरक फरक, यो एउटै कोठावाला बनाउने हो कि मल्टिपल रुमवाला बनाउने हो कि तपाईँको आफ्नो कुरा हो। टाइटल र सेडवाला बनाउने हो कि यो तपाईँले बनाउनु पाउनुभयो। यसरी आफ्नो लेआउट पनि छान्न पाउनुहुन्छ होइन। यसरी चाहिँ अरू धेरै एडभान्स फिचरहरू पनि छन्। यो सबैले काम गर्न सकिसकेपछि यहाँले सेभ गरिदिनुहोस्। मैले अघि जुन बनाएको पाटो चाहिँ मेरोमा यहाँ सेभ गरेर राखेको छ होइन, मेरोबाट लगइन गरेको छु मैले। मेरो चाहिँ तपाईँले एकपल्ट बनाएको कन्टेन्टलाई चाहिँ उसले तपाईँको जुन कोही एकाउन्ट छ, जुनबाट लगइन भएको एकाउन्ट छ, त्यसमा सेभ गरेर राखिदिन्छ। फेरिलाई पनि हामीले प्रयोग गर्न सक्छौँ कि यसरी एकपल्ट बनाइसकेपछि फेरि प्रयोग गर्न सक्छौँ। यसको सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने यसलाई तपाईँले फेसबुकमा सेयर गरिदिनुहोस्, अब अरू कुनै मिडियामा सेयर गरिदिनुहोस्, बच्चाले त्यहाँ बसेर हेर्छ होइन। म पावर पोइन्ट बनाउँछु भनेर हेर्नुहोस्, डाउनलोड गर्नुहोस्, थुप्रै अप्सनहरू यहाँ देखिहाल्नुभयो हजुरहरूले अघि चाहिँ। यो चाहिँ अर्को एउटा चाहिँ कन्टेन्ट क्रिएट गर्नको लागि चाहिने राम्रो टुल भनेर मानिन्छ। मैले खालि स्टोरी टेलिङ टुलहरू भनेर तपाईँले खोज्नुभयो भने अनलाइनमा फ्री स्टोरी टेलिङ टुलहरू भनेर खोज्नुभयो भने थुप्रै टुलहरू भेटिन्छ। त्यो टुलमध्ये मलाई बढी अलिक फेमिलियर भएको अथवा धेरै चलाएको भएर पनि होला सायद, यी दुईटा टुलहरू स्टोरी बोर्ड डायट भन्ने टुल र यो तेलगामी भन्ने दुईटा टुलहरू चाहिँ मलाई अलिक बढी एकदमै कुनै इनर्जी नलगाइकन विशेष यो हायर एजुकेसनतिर धेरै फिट देखिँदैन। 9-10 सम्मको तल्लो लेभलको क्लासहरूको लागि चाहिँ अत्यन्तै उपयोगी हुन्छ। यो एनिमेसन हुने, कार्टुन हुने अनि तत्काल बनाउन सकिने यो खालको फिचरहरू चाहिँ हामी त्यहाँ देख्न पाउँछौँ। यहाँ एकजना साथीले हाम्रो के अरे अरू हाम्रो चित्रहरू एड गर्न पाइन्छ भनेर सोध्नुभएको छ। पाइन्छ सर आफ्नो पिक्चरहरू। हजुर, यहाँ अप्सन एड भन्ने छ, अप्सन छ सर। अब यो अलिक धेरै माथि पुग्दा त उसले कमर्सियल कुरा गरेर तर केही पार्टहरू एड गर्न दिन्छ सर। यहाँनिर हामीले अपलोड भन्ने अप्सन छ सर, यहाँ हामीले थप्न पाउँछौँ। यो अपलोड भन्ने अप्सन छ सर। यहाँनिर चाहिँ अरू चाहिँ यो अहिले चाहिँ भइरहेका स्टोरी बोर्डमा चाहिँ सिन क्यारेक्टर केही बाँकी बाहेकका पनि चाहिन सक्छ भनेर उसले अपलोड भन्ने अप्सन राखिदिएको छ सर। जस्तो यहाँ एडभान्समेन्टमा गएर कुरा गऱ्यो भने अझ धेरै एडभान्समेन्टको कुराहरू चाहिँ यसरी यसको प्रत्येकको त्यस्तो एडभान्समेन्टको कुराहरू छन्, हेर्न सकिन्छ। सबैले चलाउँ नचलाइकन अब कम आइडिया होला होइन। त्यस हुनाले अहिले मैले खालि एउटा लेआउट छान्ने कुरा गरेँ। यहाँ भएका अरू छोडिदिउँ, अरू पार्टहरू चाहिँ हामी बिस्तारै गरौँ होला होइन। स्मल पोस्टर बनाउनु पर्ने भयो होइन, बिग पोस्टर बनाउनु पर्ने भयो। हामीले पोस्टरको कुरा गर्छौँ नि त, बच्चाहरूलाई उसले पोस्टर बनाऊ भन्छौँ नि त होइन। पोस्टर बनाउनु पर्ने भयो भने पनि यसरी चाहिँ होइन, पोस्टरको पेजमा यसरी चाहिँ कुन साइजमा त्यो स्क्रिनको साइज पनि डिफाइन गर्न मिल्ने, त्यसको क्याटेगोरीहरू पनि डिफाइन गर्न मिल्ने अप्सनहरू एभाइलेबल छ यहाँनिर। साइज गरिदिनुहोस्, नयाँ साइज आउँछ।
यो यसको एडभान्स अप्सन परेछ यो मैले यो हामीले यस्तो बनायौँ यसमा चाहिँ यो चाहिँ यो लेआउट भयो लेआउटमा तलपट्टि चाहिँ लेआउट अप्सन हैन यसरी सेलहरु एड गर्न मिल्छ यही पनि अझै यसरी हेर्नुस् कति बाइ कतिको भन्ने अप्सन छ यहाँ अनि यसमा चाहिँ हजुरले ल्याउन पाउने भनेको हेर्नुस् एडिट टाइटल हैन यसलाई टाइटल लेख्नुस् माथिपट्टि अनि यसले फर्स्ट टाइटल लेख्नुस् सेकेन्ड टाइटल लेख्नुस् यसले चाहिँ हैन होम 1 2 यसरी चाहिँ लेख्दै जानुस् अनि त्यसको आधारमा चाहिँ यो सिनहरु तानेर ल्याउनुस् यसरी यसरी पनि यहाँ पनि हजारौं सिनहरु छन् यसरी हेर्नुस् यसरी थुप्रै सिनहरु छन् अनि त्यसपछि यहाँले चाहिँ क्यारेक्टरहरु तानेर ल्याउनुस् यी क्यारेक्टरहरु पनि फरक फरक प्रकृतिका क्यारेक्टर छन् सबै एनिमेटेड क्यारेक्टरहरु मात्रै हुन् यिनीहरु कुनै पर्टिकुलर क्यारेक्टर छैन एनिमेटेड क्यारेक्टर हुन् टेक्स्ट टेबलहरु छ यहाँनिर शेपहरु छ यसरी चाहिँ तपाईले तानेर यहाँ ल्याउन सक्नुहुन्छ इन्फोग्राफिक्स भन्ने छ साइन्सको लागि पनि छुट्टै छन् यसरी फरक फरक तरिकाका पार्टहरु चाहिँ एड गर्न सकिन्छ एउटा यो रह्यो अर्को चाहिँ यो तेलगामीमा फेरि चाहिँ मोबाइलबाट हजुरहरुले लिमिटेड छ यहाँ पनि तर एकैछिनमा चाहिँ यहाँले क्यारेक्टरहरु चाहिँ एड गर्न पाइन्छ यो पनि यहाँहरुले अलिअलि प्रयोग गर्नु होला हैन हजुर हजुर सर सर अब एकैछिन रोकेर अहिलेसम्म साथीहरुलाई बोल्न दिएको छैन हैन मैले एउटा मात्र कन्टेन्ट शेयर गर्छु सर अब त्यसपछि हामी होला सर एउटा मात्र शेयर गर्ने सर यो टिचरलाई पहिले त्यति महत्त्व राखिन्न थियो यो टिचरको लागि चाहिँ अत्यन्तै काम लाग्ने ब्राउजरहरुको एक्सटेन्सन कसरी प्रयोग गर्नु भएको छ भने म देखाउँछु हैन यो ब्राउजरहरुको एक्सटेन्सन फर कन्टेन्ट क्रिएसन भन्छ कि थुप्रै खालका ब्राउजरमा एक्चुअली ब्राउजर भित्र नै आफैले फरक फरक खालका कन्टेन्टहरु थप्न पाइन्छ अनि त्यहीबाट ब्राउज क्लिक गरेको भरमा देख्न सकिन्छ त्यसमध्येमा मैले अहिले तपाईहरुसँग केही देखाएँ हेर्नुस् यहाँ ग्रामरली भन्ने देखाएँ त्यसैगरी चाहिँ यो गुगल ट्रान्सलेट भन्ने देखाएँ रिडर भन्ने देखाएँ यस्तो खालको हुन्छ म एक डेमो गरेर देखाउँछु विशेष सरलाई छलफल गर्न सजिलो हुन्छ म अब ब्राउजरमा गएँ हेर्नुस् त यो ब्राउजरसँग त फेमिलियर छौं हेर्नुस् है ब्राउजरसँग फेमिलियर छौं जस्तो ब्राउजरसँग फेमिलियर छौं अब आज हामीले चाहिँ आजको बारेमा न्यूज अनलाइनकै बारेमा पढ्नु पर्ने भयो ल अनलाइन अनलाइन खबरमा चाहिँ हामीलाई चाहिएको सम्बन्ध यस्तै अब यो हाम्रो ब्राउजरको काम त यही हो नर्मली यही कामका लागि हामीले ब्राउजर प्रयोग गरेको हैन अनलाइन खबरमा चाहिँ हामीलाई यस्तो केही कन्टेन्टहरु अवेलेबल भयो अब यो कन्टेन्टलाई म्यानेज गर्नको लागि अथवा यो कन्टेन्टसँग जोडिएको कुराहरुमा काम गर्नको लागि चाहिँ यहाँनिर हामीले थुप्रै यस्ता वेब ब्राउजरहरु देख्छौं वेब ब्राउजरमा थुप्रै खालका एक्सटेन्सनहरु एड गर्न पाइन्छ एक्सटेन्सन कहाँबाट एड गर्ने कुरा पहिले शेयर गरौँ जसले यदि फेमिलियर हुनुहुन्छ भने म रिपिट हुनेछ जसले गर्नु भएको छैन भने म नयाँ होला हामी ब्राउजरको यो साइडमा मेरो चाहिँ यो स्क्रिनले लक गरिराख्छु जस्तो लाग्यो मैले साथै यो साइडमा हेर्नुभयो भने जुन तपाईहरुको फोटो देखिन्छ अथवा लगइन गरेको पछाडिबाट तीनटा डट देखिन्छ यो तीनटा डट भएको ठाउँमा गएर हेर्नुभयो भने यहाँ मोर टुलहरु भन्ने छ हेर्नुस् है मोर टुलहरुमा एक्सटेन्सन भन्ने छ म फेरि जान्छु तीनवटा डट भएको जुन म अहिले गुगल क्रोमो चलाइरहेको छु गुगल क्रोमोको लेफ्ट साइडमा भएको तीनटा डटलाई क्लिक गर्यो भने उले मोर टुल भन्ने अप्सन दिन्छ ठाउँ दिन्छ मोर टुललाई क्लिक गर्यो भने त्यहाँ एक्सटेन्सन भन्ने छ एक्सटेन्सन भनेको खाली यो ब्राउजरलाई सपोर्ट गर्न आएका टुलहरु हुन् यसलाई छुट्टै इन्स्टल गर्नु पर्दैन एड गर्दै पुग्छ हेर्नुस् यहाँ हजारौं यस्ता एक्सटेन्सनहरु हुन्छन् एक्सटेन्सनलाई क्लिक गर्नुभयो भने यहाँ भएका त देखिहाले हैन सर्च गर्नु पर्यो भने ओपन जस्तै यो क्रोमो वेब स्टोरमा लान्छ हामीलाई यहाँनिर थुप्रै यस्ता वेब एक्सटेन्सनहरु छन् हैन जसले कुन चाहिँ एक्सटेन्सन प्रयोग गर्न चाहनुहुन्छ त्यसको नाम टाइप गर्नुस् जस्तो हामीले जस्तो डाउनलोड भनेर चाहिँ हामीले युट्युब भनेर यसरी युट्युब डाउनलोडर भनेर भन्यो भने यससँग जोडिएका सबै यहाँ आइहाल्छ एड ब्लग युट्युब हैन युट्युबमा दिक्क लागेको हुन्छ नि कहिले काहीँ भिडियो हेर्दा बित्तिकै यस्तो एड गर्दै पुग्ने भयो के हामीलाई जस्तो म यहाँ चाहिने नै एउटा एड गरौँ हैन युट्युबको एड ब्लग गर्नु पर्यो एड गरिदिनुस् एड क्रोममा गरिदिनुस् अब कहाँ गएर बस्छ त उ
एक्सटेन्सन गरिदिसकेपछि हजुरको यो ब्राउजरको माथिपट्टिको जुन त्यही हाम्रो जुन लगइन गरेको साइडमा आएर यसरी बस्दिन्छ। यहाँ अरू धेरै टुलहरू छन्, म तपाईँहरूसँग 3-4 टुलहरू मात्र यहाँ सेयर गर्छु। पहिले सबभन्दा पहिले सुरु गरौँ। यो स्क्रिनलाई रेकर्ड गर्ने, हामीले अनलाइन खबर त पढ्दै थियौँ होइन, बुझ्नु त, यो स्क्रिनलाई क्याप्चर गर्नुपर्ने भयो ल। यो संविधान पछिको सकसको अहिले कहिले होला बायोसँग वार्ता लगाइदिन्छ, यस्तो फोटो छ, यति फोटो मात्रै किटिक पारेर ल्याउनु पर्ने भयो। अघि के गर्न सकिन्थ्यो, स्निपिङ टुल चलाएर पनि कपी गरेर ल्याउन सकिन्थ्यो। त्योभन्दा बढी यहाँनिर चाहिँ यस्ता एउटा यो निम्बस स्क्रिनसट भन्ने छ। स्क्रिनसटका त्यहाँ तपाईँले हेर्नुभयो भने थुप्रै स्क्रिनसट गर्ने, स्क्रिन क्याप्चर गर्ने टुलहरू छन्। मैले निम्बस भन्नेलाई मैले क्लिक गरेँ, उसले चाहिँ हेर्नुहोस् कसरी ल्याउने, कुन एरिया ल्याउने भन्छ। हेर्नुहोस् है, मैले के गरेँ, सिलेक्टेड एरिया भनेर भने, यस्तो राम्रोसँग क्याप्चर गरिदियो कि सबैलाई सेम यस्तो राखौँ अहिले। यसरी पिक्चर तानियो कि कहिलेकाहीँ के हुन्छ भने हामीले पढ्दै गरिरहेको हुन्छौँ। अब आजभोलि मैले यो किन तपाईँहरूसँग सेयर गर्न खोज्दैछु भने आजभोलि हामी धेरै जसो अनलाइनमा पढ्छौँ होइन, कोही ब्राउजर खोलेर पढिरहेको हुन्छौँ। त्यसरी पढिरहँदाखेरि चाहिँ कुनै बेला यस्तो महत्त्वपूर्ण कन्टेन्टहरू भेटिन्छ, त्यसलाई चाहिँ क्याप्चर गरेर ल्याउनु मन लाग्यो भने हजुरहरूले के गर्नु पर्यो, अब वेब ब्राउजरमा गएर एक्सटेन्सनलाई एड गर्नु पर्यो। एक्सटेन्सनहरू मध्येमा धेरै एक्सटेन्सनहरू त्यहाँ छन्। ती एक्सटेन्सनहरू मध्ये यो स्क्रिन क्याप्चर गर्नको लागि चाहिँ यो निम्बस भन्ने एउटा राम्रो टुल रहेछ। हेर्नुहोस् है, अर्को चाहिँ हामीलाई तत्काल चाहिने छ यो हेर्नुहोस्, यो यस्तो पढ्न लागेको यति लामो भयो कि हेर्नु कहाँ हो कहाँ छ, न्युज यता आयो उता आयो, पढ्ने दिक्क लाग्यो कि। त्यसको लागि चाहिँ यहाँ चाहिँ यो स्क्रिन रिडर भन्ने टुल छ। हेर्नुहोस् त, यहाँनिर रिडर भ्यू भन्ने छ, यसलाई क्लिक गर्नुहोस्, यस्तो आइदिनुहोस्। अहिलेको केही टेन्सनै छैन, अहिलेको त्यो कहाँ के नचाहिने कन्टेन्ट थियो नि, केही पनि छैन, सबै गयो। तपाईँले पढ्ने मात्रै कन्टेन्ट आयो क्या। अब यो कन्टेन्ट पढ्दै हुनुहुन्थ्यो, पढ्दा पढ्दै तपाईँलाई चाहिँ के लाग्यो भने मलाई म चाहिँ यो म पढ्दिनँ, उसैले पढिदियोस् भनेर भन्नुभयो भने यसरी पढिदिन्छ है। सुन्नु भएको छ? सर सुनिया छैन, साउन्ड सुनिएन सर। नभए म अर्को यो नेपाली भन्दा म अलि विदेशीतिर लान्छु है सर, सरलाई सजिलो होला। म इन्भाइट टर्म्स भित्र लाग्न सक्छु। यसरी वेबमा हामीले कुनै कन्टेन्ट कुनै आर्टिकल यसरी पढिरहेको थियौँ, हेर्नु कस्तो दिक्क लाग्दो भयो कि, पढ्नै मन लागेन क्या यसरी। के गरे त यहाँ हामीसँग एक्सटेन्सन छँदैछ अनि चाहिँ रिडर भ्यूमा राखिदिने कि। यहाँ न एडभर्टाइज छ न कुनै अननेसरी कम्पोनेन्ट छ, चाहिने मात्रै कम्पोनेन्ट छ। अनि यो कम्पोनेन्टलाई उसले यति मात्रै गर्दैन, हेर्नुहोस् यसले के गरिदिन्छ, आफैले पढिदिन्छ कि। स्पिड बढ्यो भने घटाउनुहोस्। आवाज सुनिएको छैन सर, आउँछ होला आवाज अब त्यहाँ? आवाज चाहिँ भएन। हजुर आयो सर? आएन सर आवाज। मेरोमा यता आइरहेको छ, सायद त्यो सेयरिङमा हाम्रो मिस्टेक भयो होला सर। ठिकै छ सर, छोडौँ पछि आइन्छ सर।
मैले चाहिँ खालि के सेयर गर्न खोजेँ भने यसरी चाहिँ स्क्रिन भ्युअर मोडमा चाहिँ हाम्रो कन्टेन्टलाई हेर्न खोज्यो भने पहिलो कुरा अडियो नै रेकर्ड गर्न पाइने भयो हैन, त्यहाँ भयो कन्टेन्टलाई अडियो भिडियोमै रेकर्ड गर्न पाइयो। दोस्रो कुरा चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ पुरै एडिटिङ गर्न पाइन्छ कि यहाँ बसेर हेर्नुहोस् है। हामीले काम गर्दै थियौँ यो लाइनमा हामीलाई चाहिँ के थप्न मन लाग्यो यहाँ बसेर तपाईँले अब यहाँ एडिट गर्नुहोस् है। यहाँनिर चाहिँ होइन होइन हाइलाइट गर्नुहोस् यसरी पिक्चरमा गयो यहाँ थप्न पनि पाइन्छ है अप्सन सी रहेछ माथि बटनहरु यो साइजहरु फन्ट साइजहरु बढाउन पाइने यस्तो अप्सनहरु यहाँ छ। यसरी चाहिँ तपाईले यो कन्टेन्टलाई यहाँ राख्न सक्नुहुने यसरी तान्न सक्नुहुने भयो यो फर्मेटमा भने यो कम्प्लिटली रिडरको भ्यूमा हुने भयो के यो। यसैले चाहिँ हामी के गर्न पाउँछौँ त यहाँ यसै हाइलाइट गरेको कन्टेन्टलाई तपाईले चाहिँ अहिले जस्तै स्क्रिन क्याप्चर गरेर लिएर जान सक्नुहुन्छ। यसैमा एडिटिङ गर्ने टुलहरु पनि छन् मैले यहाँ सायद छ होला म देखाउँछु होला यस्तो टुलहरु तपाईले यहाँ हेर्न पाउनुहुन्छ। यहीबाट प्रिन्ट गर्न पनि सकिन्छ। यो स्क्रिन रिडर भ्यूले चाहिँ हामीले के बेनिफिट दिन्छ भने यो कन्टेन्ट चाहिँ यो फर्मेटमा छ भन्ने कुरा बनाउन सजिलो गर्छ। मैले हटाइदिएँ हैन। कहिलेकाहीँ के हुन्छ भने एज ए टिचरले विभिन्न संसारभरिका सोर्सहरु तानेर ल्याउनु पर्छ। अब त्यो यो कन्टेन्ट त हामीले बुझ्दैनौँ नलै पनि भए छैन ग्लोबल दुनियाँमा पुगेको छ अनि यो कन्टेन्टलाई चाहिँ हाम्रो ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पर्यो। तपाईसँग सजिलो अप्सन छ ट्रान्सलेट गर्ने हैन ट्रान्सलेट गरिदिनुहुन्छ सकिहाल्यो। गुगल ट्रान्सलेटमा गयो ट्रान्सलेट गर्यो कपी पेस्ट गर्नु पर्थ्यो। अब तर त्यस्तो काममा नजाउँ भन्छ यसले चाहिँ त्यसो गर्नु पर्दैन। यहाँ हामीसँग अलरेडी चाहिँ यो ट्रान्सलेटर भन्ने छ यसरी केलाई क्लिक गरिदिनुस् रे हैन यसलाई क्लिक गरिसकेपछि चाहिँ यसले ट्रान्सलेट पेज दिस पेज भनेर भनिदिनुस्। अनि केमा गर्ने हिन्दी जापानी अंग्रेजी केमा गर्ने ओरिजिनल यो छ केमा ट्रान्सलेट गर्ने भनेर तपाईसँग सोच छ अनि तपाईले चाहिँ के भनिदिनुस् यसरी चाहिँ नेपाली भनिदिनु भयो भने यसले सबै नेपाली बनाइदियो के यसरी हेर्नुस्। अनि कहिलेकाहीँ अब नेपालीको यसको लेभल चाहिँ अरूभन्दा अलिक बढी लेभल देखिन्छ जस्तो देखिन्छ यहाँ वेबको भएको हुनाले एकै कन्टेन्टहरु म्याच गर्दैन। अनि तपाईले यहीँबाटै होल कन्टेन्टलाई कुनै आर्टिकलले पढ्नु पर्यो भने उता लगेर ट्रान्सलेट गरिरहनु परेन कि कसले सहयोग गर्यो त हाम्रो एक्सटेन्सनले सहयोग गरिदियो कि यहीँबाटै हामीले काम गर्न पाउने भयो। अर्को कुनै नयाँ एडिसनल पार्टतिर जानु पर्ने भएन। यो चाहिँ अर्को गुगल ट्रान्सलेटर भन्ने एक्सटेन्सन भयो। यस्ता अरु धेरै एक्सटेन्सनहरु छन् हैन। त्यस्तै एक्सटेन्सनहरु मध्येमा अर्को चाहिँ स्क्रिन कास्टिफाई भन्ने छ। स्क्रिनलाई चाहिँ कास्टिङ गर्नुपर्ने भयो भने तपाईले चाहिँ यो स्क्रिनलाई यही बसेर भिडियो बनाउन पाउनुहुन्छ। स्क्रिन कास्टिफाई यस्तै खालको टुलहरु छ हैन। यहाँ अरु यस्ता अब धेरै टुलहरु चाहिने कुरा गरे भने ओके त्यसपछि मैले यहाँबाट सेयर गर्न खोजिरहेको जुन भिडियो कटिङ गर्ने खालको टुल थियो म त्यो टुल बारेमा अलिकति कुरा गर्छु। अनि सर त्यसलाई एकछिन पछि गरौँ कि हस् एकैचोटि बढी हो के भन्नुहुन्छ मैले ठिक सर एकदमै मैले बुझिसकेको छु सर। हामी धेरै कन्टेन्ट डेलिभर गरेका छौँ। म यसलाई मेरो स्क्रिनलाई स्टप गर्छु। मैले यति धेरै कन्टेन्टहरु फोकस गरेँ। मलाई आशा चाहिँ के हो भने यो हामीलाई रियल लाइफमा चाहिन्छ भन्ने हिसाबले मात्रै मैले धेरै कन्टेन्टहरु गरेँ। हामी सँगसँगै प्यारलली जान पाएको भए अझ रमाइलो हुन्थ्यो होला। सर म्याडमहरुबाट केही जिज्ञासाहरु त्यस्तो केही छ भने हामी सफल गरौँ। हुन्छ मलाई यो रेकर्डलाई एकछिन स्टप गरेँ अब।